हेलो नमस्ते गुड मर्निङ स्मार्ट जीके को आजको यो क्लासमा पनि तपाईहरु सबैजनालाई स्वागत छ। गुड मर्निङ भन्दै तपाईहरु सबैजनालाई आजको यो क्लास म सुरु गर्दैछु। हामी नेपालको संविधान भन्दै टपिकमा आधारित रहेर अर्थात नेपालको संविधानबाट परीक्षामा सोधिन सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्नसँग केन्द्रित रहेर फर्स्ट पेपरको सन्दर्भमा हामीले नेपालको संविधानको बारेमा हेरिरहेका छौं। गुड मर्निङ भन्नुभएको छ सबैजना साथीहरुले। आज पनि गुड मर्निङ भन्दै मैले क्लासलाई सुरु गर्न चाहे। नेपालको संविधानमा योभन्दा अगाडिका अर्थात योभन्दा अगाडि 7 वटा भागहरुसँग सम्बन्धित महत्त्वपूर्ण तथ्य र यसका साथसाथै नेपालको संविधानबाट सोधिन सक्ने सम्भावित तथ्यहरुको बारेमा हामीले हेरेका छौं। आजको यो क्लासमा चाहिँ म तपाईहरुलाई भाग 8 मा रहेको संघीय व्यवस्थापिका यो भाग 8 मा रहेको छ। भाग 8 मा संघीय व्यवस्थापिका भनेको छ। संघीय व्यवस्थापिका यसको बारेमा आज हामी सुरु गरौं। संघीय व्यवस्थापिका यो भाग 8 मा रहेको छ र यसबाट परीक्षामा सोधिन सक्ने महत्त्वपूर्ण धाराहरू कुन-कुन हुन् र त्यसबाट के कुराहरु चाहिँ बढी महत्त्वपूर्ण छ र त्यसको बारेमा हामी हेर्ने छौं। प्लस यो भन्दा अगाडि हामीले कार्यपालिकासँग सम्बन्धित जस्तै राष्ट्रपति तथा उपराष्ट्रपति, प्रधानमन्त्रीको निर्वाचन गरिने अर्थात प्रधानमन्त्रीको नियुक्ति, बर्खास्ती लगायतको प्रक्रियाको बारेमा चर्चा गरेका छौं। त्यस्तै मध्ये ऐन कानून निर्माण गर्ने थलोको रूपमा चिनिन्छ व्यवस्थापिका सरकारको 3 वटा महत्त्वपूर्ण अंगहरू मध्ये संघीय व्यवस्थापिका जुन धारा 83 देखि 108 सम्म यस अन्तर्गत चाहिँ संघीय व्यवस्थापिका, त्यस्तै गरेर प्रतिनिधि सभाको गठन गरिने व्यवस्था अनि प्रतिनिधि सभाको कार्यकालको कुराहरू, राष्ट्रिय सभाको गठन, यसका कार्यकाल, त्यस्तै गरेर शपथ ग्रहण, स्थानको रिक्तता, सदस्यका लागि अयोग्यता लगायतको विषयसँग सम्बन्धित महत्त्वपूर्ण सन्दर्भहरू यस अन्तर्गत हामी हेर्नेछौं। र त्यसै गरी संघीय व्यवस्थापिका सबैभन्दा पहिला सुरु गरौं यहीबाट। संघीय व्यवस्थापिका भनेको छ प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर 2 वटा सदन भएको 2 सदनात्मक संघीय व्यवस्थापिकाको व्यवस्था हुने यो संविधानले प्रावधान राखेको छ, जसलाई संघीय संसद भनिन्छ। जसलाई के भनिन्छ त भन्दा संघीय संसद भनेर चिनिन्छ। संघीय संसद यो के छ त भन्दा 2 सदनात्मक रहेको छ। 2 सदनात्मक रहेको छ। 2 सदनात्मक भन्नुको मतलब तल्लो सदनलाई प्रतिनिधि सभा भनिन्छ। तल्लो सदनलाई प्रतिनिधि सभा र त्यस्तै गरेर माथिल्लो सदनलाई चाहिँ राष्ट्रिय सभा भनिन्छ। माथिल्लो सदनलाई राष्ट्रिय सभा, तल्लो सदनलाई प्रतिनिधि सभा भनिन्छ। यसमा सबैभन्दा पहिला म तपाईलाई प्रतिनिधि सभाको गठन प्रक्रियाको बारेमा बताउँछु। प्रतिनिधि सभाको सन्दर्भलाई हेर्दा यसमा परीक्षामा सोधिन सक्छ। प्रतिनिधि सभामा जम्मा कतिजना सदस्य हुन्छन् भनेर सोधिन सक्छ। सदस्यको सन्दर्भमा यसमा 275 जना सदस्य हुने भन्ने व्यवस्था छ। प्रतिनिधि सभा 2 सदनात्मक व्यवस्थापिका छ, जसलाई प्रतिनिधि सभा र राष्ट्रिय सभा तल्लो सदन प्रतिनिधि सभा र जसमा माथिल्लो सदन राष्ट्रिय सभा रहेको छ भने तल्लो सदन प्रतिनिधि सभामा 275 जना सदस्य रहने व्यवस्था रहेको छ। र यसमा चाहिँ नेपाललाई जनसंख्या र त्यस्तै गरेर अर्को चाहिँ भूगोलको आधारमा निर्वाचन क्षेत्र कायम गरेर प्रत्येक निर्वाचन क्षेत्रबाट एकजनाका दरले चाहिँ अर्थात एकजना निर्वाचित हुने जुन व्यवस्था छ फर्स्ट पास्ट द पोस्ट सिस्टम भनिन्छ। प्रत्यक्ष निर्वाचन प्रणाली अनुसार यो 275 जनामा 165 जना चाहिँ प्रत्यक्ष निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिमले नेपालले जनसंख्या र भूगोलको आधारमा 165 वटा निर्वाचन क्षेत्रमा निर्धारण अर्थात वर्गीकरण गरेको छ। सो अनुसारले प्रत्येक निर्वाचन क्षेत्रबाट एक जनाका दरले चाहिँ निर्वाचित भएर आउँछ 165 जना। अनि त्यसपछाडि सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र इलेक्टोरल उसको रूपमा चाहिँ लिएर अर्थात मानेर राजनीतिक दललाई मतदान गरिन्छ र राजनीतिक दलले प्राप्त गरेको मतको आधारमा निर्वाचित गरिने प्रणाली समानुपातिक निर्वाचन प्रणाली बमोजिमले कति जना भन्दा 110 जना 110 जना गरेर यसरी जम्मा प्रतिनिधि सभामा 275 जना सदस्य रहने व्यवस्था रहेको छ। र तपाईलाई थाहै छ बालिग मताधिकार अर्थात 18 वर्ष उमेर पुगेको प्रत्येक नेपाली नागरिकले चाहिँ संघीय कानून बमोजिम एक निर्वाचन क्षेत्रमा मतदान गर्ने मताधिकार रहेको छ। र त्यस्तै गरी अर्को कहिलेकाहीँ कसरी सोध्न सकिएला भनेदेखि एउटै व्यक्ति एक भन्दा बढी निर्वाचन क्षेत्रमा एकै पटक उम्मेदवार हुन पाउँछ कि पाउँदैन भनेर सोध्न सक्ला। यही प्रसंगमा एक व्यक्ति एक भन्दा बढी
एक व्यक्ति एक भन्दा बढी निर्वाचन क्षेत्रमा एकैपटक उम्मेदवार हुन पाउँछ कि पाउँदैन अथवा दिएको भनाइको बारेमा विचार गर्नुहोस्। एक व्यक्ति एक भन्दा बढी निर्वाचन क्षेत्रमा एकैपटक उम्मेदवार हुन पाउँछ कि पाउँदैन। उम्मेदवार हुन नपाउने मात्रै भने मैले यहाँ चाहिँ नपाउने व्यवस्था रहेको छ। स्मरण रहोस्, एक व्यक्ति चाहिँ एक भन्दा बढी निर्वाचन क्षेत्रमा चाहिँ अर्थात् एउटा व्यक्ति एउटा निर्वाचन क्षेत्र, यो जुन 165 वटा निर्वाचन क्षेत्र रहेको छ यसमध्ये एउटा निर्वाचन क्षेत्रमा मात्रै उम्मेदवार हुन पाउँछ र त्यो भन्दा बढी चाहिँ उम्मेदवार हुन पाउँदैन। र अर्को चाहिँ प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ र त्यस्तै गरेर प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुँदा 6 महिना भन्दा बढी अवधि बाँकी छँदै कुनै पनि सदस्यको स्थान रिक्त हुन गएमा त्यस्तो सदस्यको स्थान चाहिँ जुन निर्वाचन प्रणालीबाट, भन्नुको मतलब प्रत्यक्ष निर्वाचित हुने निर्वाचन प्रणाली अनुसारले हो या समानुपातिक निर्वाचन प्रणाली बमोजिम, सोही अनुसारले चाहिँ के हुने व्यवस्था छ त भन्दा पद रिक्त हुन गएको अवस्थामा 6 महिना भन्दा बढी अवधि चाहिँ बाँकी रहेछ भने सोही बमोजिमले चाहिँ निजको स्थान पूर्ति गर्ने अर्थात् पद पूर्ति गर्ने प्रक्रिया रहेको छ। र मैले अगाडि पनि तपाईलाई बताएँ प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुन्छ भन्यो भने 5 वर्षको हुन्छ यसको कार्यकाल प्रतिनिधि सभाको सन्दर्भमा। र त्यस्तै गरेर प्रतिनिधि सभाको कार्यकाल थप गर्न मिल्छ कि मिल्दैन अथवा प्रतिनिधि सभाको कार्यकाल 1 वर्षमा नबढ्ने गरी थप्न सकिन्छ, दिएको भनाइहरू बारे विचार गर्नुहोस् भनेर यसरी दिएको खण्डमा के बुझ्नुहोस् भनेदेखि संकटकालीन अवस्थाको घोषणा वा आदेश लागू भएको अवस्थामा संघीय ऐन बमोजिम के हुन्छ भने प्रतिनिधि सभाको कार्यकाल 1 वर्षमा नबढ्ने गरी घोषणा अर्थात् थप गर्न सकिने भन्ने व्यवस्था रहेको छ। 1 वर्षसम्म भन्नुको मतलब यसको कार्यकाल 5 वर्ष हुन्छ, यसमा चाहिँ +1 चाहिँ गर्न मिल्छ। तर कस्तो अवस्थामा त भन्दा इमर्जेन्सी अवस्था डिक्लेयर भएको सन्दर्भमा अर्थात् संकटकालीन अवस्थाको घोषणा भएको अवस्थामा या त्यस्तो खालको कुनै आदेश लागू भएको अवस्थामा चाहिँ 1 वर्षसम्म नबढ्ने गरी थप गर्न मिल्ने भन्ने व्यवस्था रहेको छ। र त्यसै गरेर यसरी थप गरेको जुन अवधि छ, थप गरेको अवधि चाहिँ प्रतिनिधि सभाको कार्यकाल संकटकालीन अवस्थाको घोषणा वा आदेश जारी भएको खारेज भएको मितिले चाहिँ 6 महिनापछि स्वतः समाप्त हुने भन्ने व्यवस्था पनि यस अन्तर्गत रहेको छ। र त्यस पछाडि मैले तपाईले प्रतिनिधि सभाको बारेमा बताएँ। प्रतिनिधि सभाको सन्दर्भमा यस किसिमका व्यवस्थाहरू चाहिँ रहेका छन्। र त्यस्तै गरेर प्रतिनिधि सभाको गठन प्रक्रियाको बारेमा सोध्न सक्ला। नेपालको संविधानको धारा कतिमा रहेको छ भनेर सोधियो भने प्रतिनिधि सभाको गठन प्रक्रिया सम्बन्धमा धारा 84 मा यो चाहिँ गठन प्रक्रिया सम्बन्धमा कम्पोजिसनको सन्दर्भमा उल्लेख रहेको छ। र कहिलेकाहीँ यस्ता कुराहरूलाई पनि सोध्न सक्छ। गठन प्रक्रियाको सन्दर्भमा चाहिँ प्रतिनिधि सभाको बारेमा धारा 84 मा उल्लेख रहेको छ। र त्यस्तै गरेर प्रतिनिधि सभाको कार्यकाल भनेर चाहिँ धारा 85 मा छ, त्यो त्यति नसोधिएला। कहिलेकाहीँ त्यसको गठन प्रक्रियाको बारेमा धारा कतिमा उल्लेख छ भनेर यो तरिकाले पनि सोध्न सक्ने भन्ने व्यवस्था चाहिँ रहेको छ। अर्थात् सोधिन्छ, त्यसैले त्यही अनुसारले हेर्नुहोला। प्रतिनिधि सभाको बारेमा मुख्य कुरा यी हुन्। अनि त्यस पछाडि अर्को छ प्रतिनिधि सभाको सन्दर्भ पछाडि राष्ट्रिय सभा। नेपालको संविधानमा राष्ट्रिय सभा सम्बन्धीको व्यवस्था धारा कतिमा रहेको छ भनेर तपाईले सोधियो भने राष्ट्रिय सभा माथिल्लो सदन हो। यो चाहिँ नेपालको संविधानको धारा कतिमा उल्लेख छ त भन्दा धारा 86 मा यसको बारेमा उल्लेख छ। भन्नुको मतलब राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि भनेर धारा 86 मा राष्ट्रिय सभा सम्बन्धमा व्यवस्था गरेको छ अर्थात् उल्लेख रहेको छ। र यसको बारेमा हेर्ने हो भनेदेखि राष्ट्रिय सभा चाहिँ उसको नेपालको संविधान अनुसारले व्यवस्थापिका संसदमा माथिल्लो सदन हो, जसमा चाहिँ के हुन्छ त भन्दा 59 जना सदस्य रहने भन्ने व्यवस्था रहेको छ। यसमा चाहिँ 59 जना सदस्य रहने व्यवस्था छ। र यो 59 जना सदस्यहरूको सन्दर्भमा कहिलेकाहीँ कसरी सोधिन्छ भनेदेखि प्रदेश सभाको सदस्य र त्यस्तै गरेर स्थानीय निकायका प्रमुख र उपप्रमुखहरू रहेको एउटा निर्वाचक मण्डल हुन्छ।
यहाँनिर तपाईले कहिलेकाहीँ झुक्याउँछ। मैले राष्ट्रपतिको सन्दर्भमा पनि तपाईले बताएको छु, राष्ट्रपतिको निर्वाचन गर्नको लागि पनि संघीय संसदको सदस्य र प्रदेश सभाका सदस्यहरू रहने एउटा निर्वाचक मण्डल हुन्छ भनिएको छ। अब यहाँनिर कसरी झुक्याइदिन्छ भने कहिलेकाहीँ तपाईले यो राष्ट्रिय सभाको सदस्यहरूको निर्वाचन गर्नको लागि एउटा निर्वाचक मण्डल हुन्छ, निर्वाचक मण्डल रहने भन्ने व्यवस्था छ। यसबाट कहिलेकाहीँ तपाईँ झुकिने सम्भावना रहन्छ। त्यसमा विगतमा पनि त्यही अनुसारले सोधिएका सन्दर्भहरू छन्, जसमा चाहिँ के हुन्छ भने प्रदेश सभाका सदस्य, यसमा चाहिँ पहिला प्रदेश सभाका सदस्य हुन्छ, प्रदेश सभाको सदस्य प्लस अनि त्यस पछाडि अर्को भनेको चाहिँ स्थानीय निकायका प्रदेश सभाका सदस्य प्लस स्थानीय निकायका प्रमुख र उपप्रमुखहरू चाहिँ यसमा सदस्य रहने व्यवस्था छ यो निर्वाचक मण्डलमा है। संघीय संसदका सदस्य र प्रदेश सभाको सदस्य हुन्छ राष्ट्रपतिको निर्वाचन गर्नको लागि गठन हुने अर्थात् हुने निर्वाचक मण्डलमा, र यो राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन गर्ने प्रयोजनका लागि चाहिँ एक निर्वाचक मण्डल रहने व्यवस्था छ, जसमा चाहिँ प्रदेश सभाका सदस्यहरू हुन्छ। अहिले पछि बताउँछु म प्रदेश सभाको सदस्य अर्थात् प्रदेश सभाको गठन कसरी हुन्छ, त्यसमा कतिजना सदस्य छन् भन्ने कुराहरू पछि आउँछ। प्रदेश सभाका सदस्य प्लस स्थानीय निकायका प्रमुख र उपप्रमुखहरू, जस्तै नगरपालिका भने नगर प्रमुख भयो, त्यस्तै गाउँपालिका भनेदेखि गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, यसरी स्थानीय निकायका प्रमुख र उपप्रमुखहरू रहेको एउटा निर्वाचक मण्डल रहन्छ। अब यो अनुसारले चाहिँ कसरी निर्वाचित हुन्छ त भन्दा यो 59 जना सदस्यहरू मध्येमा यसरी निर्वाचक मण्डलद्वारा प्रत्येक प्रदेशबाट चाहिँ कम्तीमा 3 जना महिला हुने गरी अनि 1 जना दलित हुने गरी 1 जना अपाङ्गता भएको व्यक्ति वा अल्पसंख्यक सहित चाहिँ प्रत्येक प्रदेशबाट, कतिवटा प्रदेश छ त भन्दा 7 वटा प्रदेश रहेको छ, र प्रत्येक प्रदेशबाट चाहिँ कति जना निर्वाचित हुन्छ त भन्दा 8 जना निर्वाचित हुन्छ। यसरी कति जना निर्वाचित हुँदो रहेछ त भन्दा 56 जना चाहिँ यो तरिकाले निर्वाचित भएर आउँछ। यो निर्वाचक मण्डलबाट प्रत्येक प्रदेशबाट 8 जनाका दरले, त्यसमा चाहिँ 3 जना महिला अनि त्यस्तै गरेर 1 जना चाहिँ दलित अनि 1 जना अल्पसंख्यक अपाङ्गता भएका व्यक्ति वा यस्तो किसिमको क्षेत्रबाट चाहिँ हुने गरी यसरी 56 जना चाहिँ निर्वाचित भएर आउँछ। र हिजोको क्लासमा पनि धेरै थोर मैले बताएको छु। यसमा चाहिँ अर्को चाहिँ 3 जना चाहिँ के हुन्छ त भन्दा प्लस 3 जना चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुन्छ, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुन्छ, र यसरी 3 जनालाई चाहिँ मनोनयनको आधारमा नियुक्त गरेर जम्मा 59 जना सदस्य यसरी निर्वाचित हुने अर्थात् नियुक्त हुने भन्ने व्यवस्था रहेको छ। अनि त्यस पछाडि राष्ट्रिय सभाका सदस्यहरूको कार्यकाल कति हुन्छ अर्थात् पदावधि कति हुन्छ भन्ने कुरालाई हेर्ने हो भने पदावधि उसको चाहिँ 5 वर्ष हुन्छ, नझुक्किनु होला। प्रतिनिधि सभाका सदस्यहरूको कार्यकाल चाहिँ यसमा चाहिँ पदावधि कति हुन्छ त भन्दा 6 वर्ष हुन्छ, 6 वर्ष हुन्छ। र त्यस्तै गरेर यसमा यो 6 वर्षको सन्दर्भमा पनि राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि चाहिँ प्रत्येक 2 वर्षमा सकिन्छ। भन्नाले 1/3 भन्नाले यो जो 59 जना छ 59 जना मध्ये चाहिँ 1/3 को सदस्य चाहिँ कति वर्षमा 2 वर्षमा समाप्त हुने भन्ने व्यवस्था अनुसारले चाहिँ यो चाहिँ केबाट कायम गरिन्छ त भन्दा गोला प्रथाबाट कायम गरिन्छ। र 2 वर्षमा अर्थात् यो 59 जना मध्ये 1/3 को 2 वर्षपछि अनि बाँकी फेरि त्यसमध्ये रहेका मध्ये 1/3 को चाहिँ अर्को 4 वर्ष पछाडि र अनि त्यहाँबाट बाँकी रहेको चाहिँ 6 वर्ष पछाडि यसरी पदावधि सकिने भन्ने व्यवस्था चाहिँ रहेको छ पदावधिको सन्दर्भमा। तर 1/3 2/3 त्यो छुट्याइराख्नु परेन, खाली के मात्रै बुझ्नुहोस् भने 6 वर्ष चाहिँ जम्मा कार्यकाल हो भन्ने कुरा बुझ्नुहोस्। र त्यस पछाडि धारा 87 भनेर तपाईले के बुझ्नुहोस् भने राष्ट्रिय सभाको सदस्यको लागि योग्यता भन्ने कुरा उल्लेख गरेको छ। यसभित्रबाट परीक्षामा सोधिने कुरा चाहिँ तपाईलाई प्रतिनिधि सभा मैले अगाडि बताइन है, प्रतिनिधि सभाको बताइन। त्यसमा चाहिँ कस्तो छ भने प्रतिनिधि सभाको सदस्यको लागि सदस्यको उमेर चाहिँ कति वर्ष हुनुपर्ने व्यवस्था छ भने प्रतिनिधि सभाको लागि 25 वर्ष उमेर पूरा भएपछि प्रतिनिधि सभाको सदस्यको लागि उम्मेदवार हुन सकिने भयो। तर राष्ट्रिय सभाको सन्दर्भमा चाहिँ राष्ट्रिय सभाको सदस्यको उमेर चाहिँ कति हुनुपर्ने व्यवस्था गरेको छ भनेदेखि 35 वर्ष।
35 वर्ष पुगेको नेपाली नागरिक चाहिँ राष्ट्रिय सभाको सदस्य हुन सकिने भन्ने व्यवस्था छ। कहिलेकाहीँ यो उमेरबाट पनि सोधिन्छ, त्यसैले याद गर्नु होला। 25, 35 र 45 है। 25, 35, 45 र 65 पनि तपाईले याद गर्नुपर्छ। 25 वर्ष भनेको प्रतिनिधि सभाको, 35 वर्ष भनेको राष्ट्रिय सभाको, 45 वर्ष भनेको राष्ट्रपतिको, उपराष्ट्रपतिको र त्यस्तै गरेर त्यस पछाडि 65 वर्ष भनेको चाहिँ प्रधान न्यायाधीशको। प्रधान न्यायाधीशको चाहिँ फेरि 65 वर्ष पुगेको हुनुपर्ने होइन कि 65 वर्षमा चाहिँ प्रधान न्यायाधीश आफ्नो पदबाट अर्थात् ऊ चाहिँ रिटायर हुने व्यवस्था रहेको छ। त्यो मात्रै बुझ्नु होला। नभए 25, 35 र 45 यसरी याद गरिराख्दा हुन्छ यसको सन्दर्भमा। र यो तरिकाले अर्थात् यसमा सोधिने कुरा चाहिँ यस किसिमका कुराहरू सोधिन्छ परीक्षामा। ती कुराहरूलाई तपाईले मध्यनजर गर्दै याद गर्नु होला। यहाँनिर हामीले उसको सन्दर्भमा हेरौँ राष्ट्रिय सभा र त्यस्तै गरेर व्यवस्थापिकाको सन्दर्भमा। राष्ट्रिय सभा र व्यवस्थापिकाको सन्दर्भमा व्यवस्थापिका अन्तर्गत राष्ट्रिय सभा र प्रतिनिधित्व सभाको सन्दर्भमा यस किसिमका कुराहरू तपाईले सोधिन सक्ने सम्भावना रहन्छ। र अर्को चाहिँ यस पछाडि सभामुख र उपसभामुख सम्बन्धीको व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ भनेर सोध्न सक्छ। सभामुख, सभामुख र उपसभामुख, सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ भनेर सोधिन सक्छ। यो सन्दर्भमा धारा 91 मा व्यवस्था रहेको छ। सभामुख र उपसभामुख सम्बन्धीको व्यवस्था धारा 91 मा रहेको छ। सो अनुसारले सभामुख र उपसभामुखको सन्दर्भलाई हेर्ने हो भनेदेखि प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाको सदस्यहरूले आफूहरू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्नेछ भन्ने कुरा उल्लेख छ। कहिलेकाहीँ सोधियो भने 15 दिन हो, याद गर्नुहोला। प्रतिनिधि सभाको पहिलो बैठक अर्थात् प्रतिनिधि सभाको नतिजा घोषणा भइसके पछाडि पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्रमा चाहिँ सभामुख र उपसभामुखको निर्वाचन आफूहरू मध्येबाट अर्थात् प्रतिनिधि सभाको सदस्यहरू मध्येबाट गर्नुपर्नेछ भन्ने व्यवस्था संविधानमा उल्लेख रहेको छ। त्यसैगरी प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने भन्ने व्यवस्था रहेको छ, जुन यही धारा 91 अन्तर्गत उल्लेख रहेको छ। र सभामुख र उपसभामुख सम्बन्धमा यी कुराहरू छन्। र अर्को चाहिँ प्रतिनिधि सभाको सभामुखको पद रिक्तताको सन्दर्भमा र उपसभामुखको पद रिक्तताको सन्दर्भमा के व्यवस्था छ भनेदेखि प्रतिनिधि सभाको सदस्य छैन अर्थात् भएन भनेदेखि निजे पदबाट मुक्त हुने व्यवस्था रहेको छ। तर प्रतिनिधि सभा विघटन भएको अवस्थामा भने आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख र त्यस्तै गरेर उपसभामुख चाहिँ प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म नै के हुन्छ त भन्दा आफ्नो पदमा बहाल रहने भन्ने व्यवस्था चाहिँ रहेको छ। र यस्तै गरेर त्यस पछाडि मैले यहाँनिर तपाईले सभामुख र उपसभामुख सम्बन्धीको व्यवस्थासँग सम्बन्धित कुराहरू पनि बताएँ। र यस पछाडि नेपालको संविधानसँग सम्बन्धित अन्य कुराहरू सोधेको सन्दर्भमा तपाईले सुन्नु भएको होला अधिवेशन भनेर राष्ट्रपतिले अधिवेशनको आह्वान गर्ने अन्त्य गर्ने भन्ने कुरा। यस सम्बन्धमा व्यवस्था चाहिँ अधिवेशनको आह्वान र अन्त्य सम्बन्धीको व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ भन्यो भने अधिवेशनको आह्वान र अन्त्य, अधिवेशनको आह्वान र अन्त्य सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ भन्यो भने यो नेपालको संविधानको धारा 93 मा उल्लेख रहेको छ। मुख्य धाराहरू मात्रै मैले यहाँनिर नोट गरेर तपाईले बताउँदै आएको छु। लेखेको देखिँदैन भन्नु भएको छ, देखिनु पर्ने एकैछिन है, यहाँबाट पनि म चेक गर्छु एकचोटि। एचडी क्वालिटीमा नै छ, तपाईले देख्नुपर्ने हो। र त्यस्तै गरेर देखिएन भने चाहिँ तपाईले एकचोटि आफ्नो डिभाइसमा पनि सेटिङ गर्नु होला, भन्नाले रिजोल्युसन हाईमा राख्नुहोस्, त्यसो भयो भने देखिन्छ सहजै। ओके, अधिवेशनको आह्वान र अन्त्य सम्बन्धी व्यवस्था धारा 93 मा रहेको छ। भन्नको मतलब राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले कति दिनभित्र त भन्दा 30 दिनभित्र चाहिँ के गर्नुपर्ने व्यवस्था छ त भन्दा संघीय संसदको अधिवेशनको आह्वान गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ।
त्यसैगरी त्यसपछि यस संविधान बमोजिम राष्ट्रपतिले समय समयमा दुवै सदनको या कुनै सदनको अधिवेशनका आह्वान गर्नेछ समय समयमा भनेर यसरी उल्लेख गरेको छ। तर एउटा अधिवेशनको समाप्ति र त्यस्तै गरेर अर्को अधिवेशनको प्रारम्भको बीचमा हुने जुन समय हुन्छ, अवधि हुन्छ, त्यो चाहिँ 6 महिना भन्दा बढी हुने छैन। अर्थात् 6 महिना भन्दा बढी समयसम्म चाहिँ प्रतिनिधि सभाको या राष्ट्रिय सभाको यसरी अधिवेशनको आह्वान र अन्त्यसँग सम्बन्धित सन्दर्भमा ग्याप चाहिँ राख्नु हुँदैन भन्ने कुरा उल्लेख छ र अधिवेशनका आह्वान र अन्त्यसँग सम्बन्धित सन्दर्भमा यो कुरा उल्लेख छ। र अर्को कुरा चाहिँ यो गणपूरक संख्याको सन्दर्भमा बताऊं, यो संविधानमा जे कुरा जुन कुरा उल्लेख गरेको भए तापनि संघीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्य उपस्थित नभएसम्म चाहिँ कुनै पनि प्रस्ताव वा निर्णय गर्न नपाउने या गणपूरक संख्या या कोरम भनौं, प्रतिनिधि सभाको बैठकको लागि कोरम चाहिँ 1/4 सदस्य अर्थात् 4 भागमा 1 भाग सदस्यहरू चाहिँ उपस्थित हुनै पर्ने भन्ने व्यवस्था चाहिँ यसरी गरिएको छ। र यो हिसाबले महत्त्वपूर्ण सन्दर्भहरू यी कुराहरू रहेका छन्। यो राष्ट्रिय सभा, प्रतिनिधि सभा र व्यवस्थापिकासँग सम्बन्धित सन्दर्भहरूमा चाहिँ यी कुराहरू यसअन्तर्गत तपाईले हेर्नुपर्ने कुराहरू हुन्। र अर्को चाहिँ धारा 100 मा चाहिँ अलिकति कहिलेकाहीँ सोधिएको छ विगतमा पनि। यसमा चाहिँ के छ त भन्दा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था देखाए अनुसार धारा कतिमा रहेको छ भन्नाले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। हिजोको क्लासमा पनि मैले थोरै बताएको छु। सो सन्दर्भमा प्रधानमन्त्रीले विश्वासको मत सम्बन्धमा अथवा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धमा नेपालको संविधानको धारा कतिमा उल्लेख छ भन्यो भने चाहिँ धारा 100 मा उल्लेख रहेको छ। विश्वासको मत र अविश्वासको प्रस्ताव, विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धमा नेपालको संविधानमा धारा कतिमा उल्लेख रहेको छ भन्यो भने धारा 100 मा चाहिँ यस सम्बन्धमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा प्रष्ट गर्न अथवा स्पष्ट पार्न चाहेको अवस्थामा या आवश्यकता परेको खण्डमा या उपयुक्त ठानेमा के छ त भन्दा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सकिने भन्ने व्यवस्था चाहिँ यो धारा 100 मा रहेको छ। प्रधानमन्त्रीले यदि प्रतिनिधित्व गर्ने आफ्नो दल अथवा समग्रमा रहेको गठबन्धनको कुनै पनि दल विभाजित भएको खण्डमा वा सरकारमा सहभागी कुनै पनि दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र के गर्नुपर्छ त भन्दा प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष चाहिँ प्रस्ताव राख्नुपर्ने र विश्वासको मत लिनुपर्ने भन्ने व्यवस्था रहेको छ। यसको मतलब यसबाट के देखिन्छ भनेदेखि प्रतिनिधि सभामा अर्थात् संसदमा प्रधानमन्त्रीको पकड कायम रहेसम्म, प्रधानमन्त्री प्रति विश्वास रहेसम्म मात्रै अथवा यसो भन्न सकिन्छ प्रधानमन्त्री चाहिँ व्यवस्थापिका संसदमा प्रतिनिधि सभा प्रति चाहिँ प्रत्यक्ष रूपले चाहिँ अथवा संसद प्रति चाहिँ प्रत्यक्ष रूपले हुनुपर्ने, उत्तरदायी हुनुपर्ने व्यवस्था चाहिँ यसरी संविधानत भएको देखिन्छ। र विश्वासको मत र अविश्वासको प्रस्तावको सन्दर्भमा नेपालको संविधानको धारा कतिमा उल्लेख छ त भन्दा धारा 100 मा। त्यस पछाडि अर्को प्रधान न्यायाधीश, राष्ट्रपति तथा उपराष्ट्रपति र यसका साथसाथै न्याय परिषदका सदस्यहरू लगायतका पदाधिकारी प्लस अर्को चाहिँ संवैधानिक निकायका प्रमुखहरू र अन्य पदाधिकारीहरूलाई आफ्नो पदबाट हटाउनका लागि चाहिँ महाभियोग लगाउनु पर्ने भन्ने व्यवस्था छ। महाभियोग सम्बन्धीको व्यवस्था, महाभियोग सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ भन्यो भने नेपालको संविधानमा महाभियोग सम्बन्धी व्यवस्था चाहिँ धारा 101 मा रहेको छ। इम्पिचमेन्ट भनिन्छ महाभियोग सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ भन्यो भने धारा 101 मा रहेको छ। महाभियोग कस्तो अवस्थामा लगाइन्छ त भन्दा संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याहरूको 1/4 सदस्यलाई चाहिँ राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाभियोगको प्रस्ताव, त्यस्तै गरेर प्रधान न्यायाधीश, मैले अगाडि पनि बताएको छु संवैधानिक निकायका प्रमुखहरू, न्याय परिषदका सदस्यहरू निजहरू विरुद्ध चाहिँ प्रतिनिधि सभामा के गर्न सकिन्छ त भन्दा महाभियोगको प्रस्ताव पेश गर्न सकिने भन्ने व्यवस्था रहेको छ। र यसरी पेश गरेको जस्तै प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव पेश गरेको अर्थात् दर्ता गरेको अवस्था छ चोलेन्द्र शमशेर राणा विरुद्ध। र यसका साथसाथै त्यस्तो प्रस्ताव चाहिँ संघीय संसदको दुवै सदनको अर्थात् प्रतिनिधि सभा
र राष्ट्रिय सभामा कायम रहेको सम्पूर्ण सदस्य संख्या भन्नुको मतलब 275 प्लस 59 जना गरेर तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको कम्तीमा यो पारित हुनका लागि चाहिँ 2/3 बहुमत आवश्यक पर्दछ र त्यस्तो अवस्थामा 2/3 बहुमतले पारित गरेको अवस्था छ भने चाहिँ निज पदाधिकारी चाहे राष्ट्रपति त्यस्तै गरेर यसका साथसाथै उपराष्ट्रपति र त्यस्तै गरेर प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू चाहिँ आफ्नो पदबाट मुक्त हुने भन्ने व्यवस्था चाहिँ यहाँनिर रहेको छ र यसरी नेपालको संविधानसँग सम्बन्धित प्रसंगमा यी कुराहरू उल्लेख रहेका छन्। ओके बीचमा अलिकति टेक्निकली प्रब्लम भयो झ्याप्पै अफ भएर होइन डेस्कटप नदेख्ने भएर मैले अलिकति उ गरेँ भन्नुको मतलब मैले तपाईहरुलाई महाभियोग सम्बन्धी के भएको हो भन्नुभएको छ टी कफी पनि छैन बीचमा टेक्निकली प्रब्लम आयो त्यही भएर नेटको कनेक्सनले गर्दा त्यही भएर मैले अलिकति स्टप गरेँ ओके धारा 101 मा मैले इम्पिचमेन्ट अर्थात महाभियोग सम्बन्धी रहेका व्यवस्थाका बारेमा तपाईलाई बताउँदै थिएँ र कस्तो अवस्थामा महाभियोग लगाइन्छ र कुन कुन पदाधिकारीले भन्ने सन्दर्भमा कहिलेकाहीँ तपाईले सोधिरहेको छ परीक्षामा महाभियोग लाग्ने पदाधिकारीहरू देखाएको मध्ये कुन हुन् अथवा को होइन भन्ने व्यवस्था रहेको छ सो सन्दर्भमा राष्ट्रपति उपराष्ट्रपति रिपोर्ट पनि गरौँ यसमा राष्ट्रपति अनि त्यस्तै गरेर उपराष्ट्रपति राष्ट्रपति उपराष्ट्रपति अनि त्यस्तै गरेर अर्को प्रधान न्यायाधीश अनि त्यस्तै गरेर न्याय परिषदका सदस्यहरू पछि हामी चर्चा गर्नेछौं न्याय परिषदका सदस्य अर्थात न्याय परिषद सम्बन्धमा पनि न्याय परिषदका सदस्यहरूलाई पनि महाभियोगबाट पदबाट हटाउनु पर्ने व्यवस्था रहेको छ राष्ट्रपति उपराष्ट्रपति प्रधान न्यायाधीश न्याय परिषदका सदस्यहरू संवैधानिक निकायका प्रमुख र अन्य पदाधिकारीहरू
संवैधानिक निकायका अन्य पदाधिकारीहरूलाई पनि पदबाट हटाउँदाखेरि महाभियोगको प्रस्ताव मार्फत हटाउनु पर्ने भन्ने व्यवस्था रहेको छ। मैले अगाडि पनि बताएको छु, कानूनको गम्भीर उल्लङ्घन गरेको अवस्थामा कार्यक्षमताको अभाव छ, अर्थात् काम गर्न सक्ने क्षमताको अभाव छैन। क्लियर देखिएको छैन भनेको चाहिँ नेटले आज अलिकति डिस्टर्ब आइरहेछ है। ओके, चेक गर्नु होला, एकैछिन सायद आउँछ होला। नेटको कारणले गर्दा अलिकति प्रब्लम भयो। यी पदाधिकारीहरू चाहिँ काम गर्न सक्ने क्षमताको अभावको कारणले गर्दा अर्थात् आवश्यक योग्यताको अभावले गर्दा र खराब आचरण भएको वा इमान्दारितापूर्वक आफ्नो पदमा रहेर आफ्नो ओहदामा रहेर कर्तव्य निर्वाह गर्न नसकेको आधारमा या त्यस्तै गरेर कोड अफ कन्डक्ट अर्थात् आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले गर्दा चाहिँ निजहरूले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न सकेन भनेदेखि प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले, फेरि मैले अगाडि 2/3 सदस्य भनेको छु, 2/3 भनेको चाहिँ पारित गर्नको लागि र प्रस्ताव दर्ता गर्नको लागि चाहिँ 1/4 सदस्यले चाहिँ के गर्न सक्छ त भन्दा प्रस्ताव दर्ता गर्न सकिने भन्ने व्यवस्था रहेको छ र त्यस्तै गरेर 2/3 बहुमतबाट पारित भयो भने चाहिँ निजहरू आफ्नो पदबाट पदमुक्त हुने व्यवस्था छ। र यसरी कुनै पनि पदाधिकारी विरुद्ध चाहिँ महाभियोगको प्रस्ताव दर्ता भएको छ, सपोज अहिले हामीले जुन उल्लेख गर्यौं यी पदाधिकारीहरू मध्ये कसैको विरुद्ध चाहिँ यसरी महाभियोग प्रस्ताव दर्ता भयो, त्यस्तो अवस्थामा महाभियोग प्रस्तावको छानबिन गरी सिफारिस गर्ने प्रयोजनका लागि, भन्नुको मतलब यो महाभियोग चाहिँ सही छ कि छैन अर्थात् यो कुन उद्देश्य आएको छ भन्ने कुराहरूको छानबिन गरेर सही या गलत के कस्तो अवस्थामा रहेको छ सिफारिस गर्ने प्रयोजनका लागि एउटा महाभियोग सिफारिस समिति गठन गर्न सकिने र यसरी महाभियोग सिफारिस समितिमा जम्मा 11 जना सदस्य रहने, प्रतिनिधि सभाबाट यो सदनका 11 जना सदस्यहरू रहन्छन् र यसले चाहिँ महाभियोगबाट अर्थात् महाभियोग लगाउनु पर्ने पदाधिकारीको सम्बन्धमा आवश्यक सिफारिस चाहिँ छानबिन गरेर गर्ने भन्ने व्यवस्था रहेको छ। र त्यस्तै गरेर यदि कुनै पनि पदाधिकारी यसरी महाभियोगको प्रस्ताव मार्फत चाहिँ पदमुक्त हुन्छ भने चाहिँ त्यस्तो व्यक्तिले संविधानको गम्भीर उल्लङ्घन गरेको वा कार्यक्षमताको अभाव, खराब आचरण, पदीय दायित्वको पालना इमान्दारितापूर्वक गर्न नसकेको या नगरेको या आचार संहिताको उल्लङ्घन गरेको लगायतका कुराहरूको सन्दर्भमा मैले अगाडि पनि तपाईलाई बताएको छु, यी कुराहरू प्रमाणित भएको सन्दर्भमा चाहिँ निज पदबाट पदमुक्त हुने भन्ने व्यवस्था चाहिँ महाभियोगको सन्दर्भमा रहेको छ। धारा 101 को सन्दर्भमा यी कुरा छन् र त्यस्तै गरेर अन्य कुराहरू त्यति धेरै खासै सोधिने कुरा छैन। धारा 102 मा चाहिँ अनाधिकार अर्थात् असम्बन्धित व्यक्ति उपस्थित भएमा र मतदान गरेमा हुने सजाय, अनि त्यस्तै गरेर धारा 103 मा चाहिँ विशेष अधिकार भनेको छ। संघीय संसदको दुवै सदनमा चाहिँ पूर्ण रूपमा चाहिँ सदस्यहरूले आफ्नो वाक स्वतन्त्रता हुने र बोलीकै आधारमा कसैले उसकै आधारमा चाहिँ कसैले पनि कुनै पनि किसिमको पक्राउ गरिने, थुनामा राखिने जस्ता व्यवहार नगरिने भन्ने कुरा नै हो विशेष अधिकार। धारा 103 मा कहिलेकाहीँ सोधिन सक्ला विशेष अधिकारको सन्दर्भमा चाहिँ धारा कतिमा उल्लेख रहेको छ, विशेष अधिकारको सन्दर्भमा नेपालको संविधानको धारा कतिमा उल्लेख रहेको छ भनेर सोधियो भने यो धारा 103 मा रहेको छ। धारा 103 मा चाहिँ विशेष अधिकार भन्नुको मतलब चाहिँ संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा चाहिँ पूर्ण वाक स्वतन्त्रता अर्थात् अभिव्यक्तिको स्वतन्त्रता हुने र सदनमा व्यक्त गरेको कुनै पनि कुराको आधारमा चाहिँ कुनै पनि सदस्यलाई चाहिँ पक्राउ नगरिने, त्यस्तै गरेर थुनामा नराखिने भन्ने अधिकार नै विशेष अधिकार हो। यो सम्बन्धीको धारा 103 मा उल्लेख रहेको छ र अन्य कुराहरू धारा 104 मा कार्य सञ्चालन विधिको सन्दर्भमा उल्लेख छ। भन्नुको मतलब चाहिँ संघीय संसदको प्रत्येक सदनले आफ्नो कार्य सञ्चालन गर्नका लागि अर्थात् त्यस्तै गरेर बैठकको सुव्यवस्था गर्नका लागि अर्थात् बैठक सञ्चालन गर्नका लागि समितिहरूको गठन, काम कारबाहीहरू सञ्चालन गर्नका लागि चाहिँ यो सम्बन्धीको विधि रहेको छ धारा 104 मा। र त्यस्तै गरेर 105 मा बहस सम्बन्धीको बन्देज छ। बहस सम्बन्धीको बन्देज भन्नाले नेपालको कुनै पनि अदालतमा चाहिँ सायद यो कहिलेकाहीँ सोधिन सक्ला कि यो चाहिँ हेरौँ धारा बहस सम्बन्धी बन्देज नेपालको संविधानको धारा कतिमा रहेको छ भनेर सोधियो भने यो सम्बन्धीको व्यवस्था चाहिँ नेपालको संविधानको धारा 105 मा रहेको छ। धारा 105 मा बहस सम्बन्धी बन्देज भनिएको छ भन्नाले कुनै पनि अदालतमा विचाराधीन रहेको मुद्दा छ भने चाहिँ त्यस्तो मुद्दाको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय
वा त्यस्तै गरेर न्यायाधीशले चाहिँ कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको अर्थात् कामको सम्बन्धमा कर्तव्यको सन्दर्भमा चाहिँ संघीय संसदको कुनै पनि सदनमा छलफल गरिने छैन भनेको छ। भन्नुको मतलब उसमा चाहिँ अदालतमा कुनै पनि विचाराधीन मुद्दा छ भनेदेखि अदालतमा विचाराधीन छ यो मुद्दाको बारेमा मैले नबोल्नु भनेर तपाईले सार्वजनिक पदाधिकारीहरूले भनिरहेको देख्नुहुन्छ। यो सन्दर्भमा बहस सम्बन्धीको बन्देज भनेर यसरी धारा 105 मा चाहिँ यो सम्बन्धीको व्यवस्था छ र धारा 106 मा संघीय संसदको महासचिव र सचिव सम्बन्धीको व्यवस्था छ। त्यस्तै 107 मा संघीय संसदको सचिवालय अनि त्यस्तै गरेर अन्य कुराहरू त्यति धेरै महत्त्वपूर्ण देख्दिन म यस अन्तर्गत तपाईले सोध्नेमा। र मोटामोटी यो भाग 8 बाट तपाईले संघीय व्यवस्थापिकाबाट सोधियो भने चाहिँ यी कुराहरू सोधिन सक्छ। यी धाराहरू चाहिँ महत्त्वपूर्ण छ। भाग 8 को बारेमा मैले तपाईलाई यति कुरा बताएँ। अनि त्यसपछि अर्को भागमा हामी हेरौं। भाग 9 मा चाहिँ संघीय व्यवस्थापन कार्यविधि भनेको छ। संघीय व्यवस्थापन कार्यविधि, संघीय व्यवस्थापन कार्यविधि भनेर हामीले भाग 9 मा हेरेका छौं। यो चाहिँ भाग 9 मा रहेको छ है। भाग 9 मा संघीय व्यवस्थापन कार्यविधि। संघीय व्यवस्थापन कार्यविधि भन्नाले यसभित्र तपाईले हेर्नुपर्ने कुरा अर्थात् बुझ्नुपर्ने कुराहरू चाहिँ के छन् त भन्दा संघीय संसदको व्यवस्थापकीय अधिकार त हामीले यो भन्दा अगाडिको क्लासमा पनि कुरा गरेका छौं। भन्नाले अनुसूची 5 देखि अनुसूची 9 सम्म रहेको जुन संघ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रका कुराहरू छन् ती कुराहरू नै आउँछ संघीय संसदको व्यवस्थापकीय अधिकार भन्नाले त्यसभित्र पर्ने कुराहरू। अर्को चाहिँ विधेयक प्रस्तुत गर्ने विधि अर्थात् विधेयक के कसरी प्रस्तुत गरिने। विधेयक भन्नाले यो चाहिँ अंग्रेजी शब्द बिलको नेपाली रूपान्तरण हो र यो पारित गर्ने विधि र कसरी फिर्ता गर्ने। अनि त्यसपछि अर्को र्याटिफिकेसन भन्छ, अनुमोदन अर्थात् प्रमाणीकरण गर्ने कुरा र अर्को अध्यादेश लगायतका कुराहरू चाहिँ यो संघीय व्यवस्थापन कार्यविधिभित्र हामीले हेर्नुपर्ने कुराहरू हुन्। जसमा चाहिँ धारा 109 मा चाहिँ संघीय संसदको व्यवस्थापकीय अधिकार भनेको छ। मैले अगाडि पनि बताएँ अनुसूची 5 त्यस्तै गरेर यसका साथै अनुसूची 7 अनुसूची 9 मा यी कुराहरूमा उल्लेख भएको जुन चाहिँ संघ, प्रदेश र स्थानीय। अनुसूची 5 मा संघको, अनुसूची 7 मा चाहिँ प्रदेशको, अनुसूची 9 मा चाहिँ स्थानीय तहको, त्यस्तै गरेर संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार भनेर यसरी उल्लेख गरेको छ। ती कुराहरू यस अन्तर्गत आउँछ। अर्को यहाँनिर विधेयक प्रस्तुत गर्ने विधि नेपालको संविधानको धारा कतिमा उल्लेख रहेको छ भनेर सोधियो भने विधेयक प्रस्तुत गर्ने विधि नेपालको संविधानको धारा कतिमा उल्लेख रहेको छ भनेर सोधियो भने यो सम्बन्धीको व्यवस्था चाहिँ नेपालको संविधानको धारा 110 मा उल्लेख रहेको छ। विधेयक प्रस्तुत गर्ने विधि नेपालको संविधानको धारा 110 मा उल्लेख रहेको छ। केही देखिएको छैन भन्नुभएको छ। सायद इन्टरनेटको प्रब्लम, सायद यहाँ त अहिले ठिकै छ हैन, तपाईकोमा पनि प्रब्लम हुन सक्छ। आज अलिकति इन्टरनेट डिस्टर्ब भइरहेको छ, नेटको प्रब्लमले पनि हुन सक्छ। वेट गर्नुस्, चेक गर्नुस् र अलिकति हुँदै भएन भने त्यसपछि चाहिँ हेर्नु होला, कुरा गरौँला। विधेयक प्रस्तुत गर्ने विधि। पहिला यो विधेयक भनेको के हो भन्ने कुरा मैले तपाईलाई थोरै बताउँ, त्यसो भयो भने तपाईले बुझ्न अलि सजिलो होला। विधेयक चाहिँ अंग्रेजी शब्द बिलको नेपाली रूपान्तरण हो। नेपालको संविधानमा नै यो चाहिँ कतिमा छ त भन्दा धारा 306 मा चाहिँ परिभाषा र व्याख्या भनेर विभिन्न शब्दावलीहरूको टर्मिनोलोजीहरूको चाहिँ यो संविधानमा प्रयोग गरेका टर्मिनोलोजीहरूको बारेमा चाहिँ उल्लेख गरिएको छ। केही देखिएकै पो छैन भन्नुहुन्छ त। एकछिन ठिकै छ, हेर्दै जाउँ हैन, अझै पनि देखिएन भने अनि त्यसपछि कुरा गरौँला। मैले यहाँनिर विधेयकको बारेमा तपाईलाई थोरै कुरा बताउँ र त्यसपछि अगाडि बढाउँला। विधेयक भन्नाले चाहिँ परिभाषा र व्याख्या भनिएको छ धारा 306 मा। त्यस अन्तर्गत उल्लेख गरिएको सन्दर्भमा चाहिँ के भनिएको छ भने विधेयक भन्नाले संघीय संसद वा प्रदेश सभामा पेश भएको संविधान संशोधन वा त्यस्तै गरेर ऐनको मस्यौदा हो अर्थात् ड्राफ्ट हो भनिएको छ। यसबाट पनि के बुझिन्छ भने चाहिँ विधेयक भन्नाले चाहिँ विधि निर्माण अर्थात् कानून निर्माणको सन्दर्भमा प्रारम्भिक दस्तावेजको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। कानून निर्माणको
प्रारम्भिक दस्तावेज अर्थात् कानून निर्माण गर्नका लागि कुनै पनि विषयमा बनाइएको जुन ड्राफ्ट छ, मस्यौदा छ, त्यसैलाई विधेयक भनिन्छ। अब विधेयकको सन्दर्भमा प्रस्तुत गर्ने विधि धारा 110 मा उल्लेख छ। त्यो अनुसारले चाहिँ संघीय संसदको कुनै पनि सदनमा, चाहे प्रतिनिधि सभा होस् चाहे राष्ट्रिय सभा, कुनै पनि सदनमा चाहिँ विधेयक प्रस्तुत गर्न सक्छ। तर अर्थ विधेयक चाहिँ के गर्न सक्छ, अर्थात् के गर्नुपर्छ भने यो प्रतिनिधि सभामा मात्रै प्रस्तुत गर्न सकिने भन्ने व्यवस्था रहेको छ अर्थ विधेयकको सन्दर्भमा। र अर्थ विधेयक अनि अर्को चाहिँ नेपाली सेना, नेपाल प्रहरी, त्यस्तै गरेर सशस्त्र प्रहरी बल नेपाल लगायतका सुरक्षा निकायसँग सम्बन्धित विधेयक, यस्ता विधेयकहरूलाई चाहिँ सरकारी विधेयक भनिन्छ। यसमा कहिलेकाहीँ सोधिन सक्छ, त्यसमा याद गर्नु होला। सरकारी विधेयक, सरकारी विधेयक, तपाईले समग्रमा सरकारी विधेयक भनेर यसमा उल्लेख गरिएको अवस्थामा सरकारी विधेयक चाहिँ कहाँ प्रस्तुत गर्न सक्छ त भन्दा प्रतिनिधि सभामा मात्रै प्रस्तुत गर्न सक्छ भन्नुको मतलब यो अर्थ विधेयक अनि त्यस्तै गरेर नेपाली सेनासँग सम्बन्धित, नेपाल प्रहरीसँग सम्बन्धित, सशस्त्र प्रहरी बलसँग सम्बन्धित यस किसिमको विधेयक सरकारी विधेयक जुन चाहिँ प्रतिनिधि सभामा मात्रै पेश गर्न पाउँछ। अझै पनि अर्थ विधेयक भन्नाले देखाएको मध्ये कुन कुरालाई चाहिँ बुझाउँदछ या बुझाउँदैन भनेर युट्युबमा चाहिँ यस्तो छ, मेरोमा सेटिङ नै छ 180 कै छ हैन, 1080 कै। सम्भवतः तपाईकोमा पनि कहिलेकाहीँ नेटको प्रब्लमले गर्दा त्यस्तो हुन सक्छ। सरकारी विधेयकको सन्दर्भमा अर्थ विधेयकको सन्दर्भमा तपाईले अर्थ विधेयक भन्नाले देखाएको मध्ये कुन कुरालाई बुझाउँदैन भनेर यसरी पनि सोधिन्छ। तपाईले संविधानमा हेरेर पढ्दै गर्दै त्यही कुराहरूलाई पनि पढ्नुहोस्। तपाईको उसमा चाहिँ अर्थात् किताबमा तपाईले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ के भनेको छ भनेदेखि कर लगाउने, उठाउने, खारेज गर्ने, छुट दिने अनि परिवर्तन गर्ने वा कर लगाउने या कर प्रणालीले व्यवस्थित गर्ने कुनै पनि विषय चाहिँ के हो त भन्दा अर्थ विधेयक हो भनेर संविधानमा उल्लेख गरिएको छ। अनि त्यस्तै गरेर अर्को चाहिँ संघीय सञ्चित कोष भन्छ। यो चाहिँ फेडरल कन्सोलिडेटेड फन्ड भनिन्छ, अर्थात् यो चाहिँ गभर्नमेन्ट फन्ड हो, मुलुकको कोष हो। यसमा चाहिँ अर्थात् संघीय सञ्चित कोष वा त्यस्तै गरेर अन्य कुनै संघीय सरकारी कोषको संरक्षण गर्ने अनि त्यस्तो कोषमा चाहिँ रकम जम्मा गर्ने वा त्यस्तो कोषबाट कुनै पनि रकम विनियोजन गर्ने अनि त्यस्तै गरेर खर्च गर्ने, खर्च गर्न खोजेको, घटाउन खोजेको, बढाउन खोजेको लगायतका विषयहरूलाई जनाउने कुरा नै के हो त भन्दा यो चाहिँ अर्थ विधेयक हो भनेर उल्लेख गरेको छ। भन्नाले अर्थ विधेयक भन्नाले के बुझिन्छ, अर्थात् अर्थ विधेयकसँग देखाएको मध्ये कुन कुरा चाहिँ सम्बन्धित छैन भनेर तपाईले सोधिन सक्छ। र यही सन्दर्भमा चाहिँ कुनै पनि विधेयक चाहिँ अर्थ विधेयक हो कि होइन भनेर यहाँनिर याद गर्नु होला। अर्थ विधेयक, कुनै पनि विधेयक अर्थ विधेयक हो या होइन, हो या होइन भनेर निर्क्याल गर्ने, हो वा होइन भनेर ठम्याउने अर्थात् फाइनल डिसिजन दिने अथोरिटी चाहिँ कसले छ भनेर पनि सोधिन सक्छ। यसमा चाहिँ यो कुराको अन्तिम निर्णय दिने अधिकार चाहिँ कसले छ त भन्दा सभामुखलाई रहेको छ, सभामुखलाई रहेको छ। यो सम्बन्धीको अझै पनि बुझ्नु होला। कुनै पनि विधेयक अर्थ विधेयक हो वा होइन भनेर देखाएको मध्ये कसले ठम्याउन सक्छ अर्थात् कसले चाहिँ निर्णय दिन सक्छ भनेर सोधिन सक्छ। र अन्य विधेयकहरूको हकमा चाहिँ जुन सदनबाट उक्त विधेयकको उत्पत्ति भएको हो उक्त सदनको सभामुखले चाहिँ उसको चाहिँ सभापतिले या उसले चाहिँ यसमा निर्क्याल गर्न सक्छ। तर अर्थ विधेयकको हकमा चाहिँ कसले गर्नुपर्छ त भन्दा सभामुखले दिएको निर्णय नै अन्तिम हो, अर्थात् अर्थ विधेयक हो कि होइन भनेर सो सन्दर्भमा कुरा भने चाहिँ सभामुखको निर्णय नै अन्तिम निर्णय हुन्छ। र त्यस्तै गरेर यस पछाडि धारा 111 मा विधेयक पारित गर्ने विधि अर्थात् कानूनको सन्दर्भमा तपाईले पढ्नु भएको होला। कानून कसरी ड्राफ्ट गरिन्छ, त्यस पछाडि कसरी प्रस्तुतिकरण गरिन्छ, कसरी प्रमाणीकरण गरिन्छ, कसरी कार्यान्वयन गरिन्छ भन्ने कुराहरू त्यस अन्तर्गत आउँछ। यही सन्दर्भमा नेपालको संविधानमा उल्लेख भए अनुसारले धारा 111 मा विधेयक पारित गर्ने विधि भनेर रहेको छ, जसमा चाहिँ संघीय संसदको एउटा सदनले पारित गरेको र यस्तो विधेयक चाहिँ यथाशीघ्र के गर्नुपर्छ भन्दा अर्को सदनमा पठाइने र सो सदनले पनि पारित गरेपछि अर्थात् प्रतिनिधि सभाले बनाएको विधेयक छ भने राष्ट्रिय सभामा पठाउने र त्यस पछाडि राष्ट्रिय सभाले राखेर 15 दिनसम्म राख्न पाउँछ र 15 दिनभित्र चाहिँ कुनै पनि सुझाव छ, राय छ भनेदेखि उक्त सुझाव या राय सहित चाहिँ फेरि सम्बन्धित सभामा नै अर्थात् प्रतिनिधि सभामा नै फिर्ता पठाउनु पर्ने र त्यस पछाडि राष्ट्रपतिका प्रमाणीकरणका लागि पठाइन्छ र राष्ट्रपतिले प्रमाणित गरिसकेपछि प्रमाणीकरण गरिसके पछाडि चाहिँ
कुनै पनि विधेयक चाहिँ अनि त्यहाँबाट ऐनको उसमा चाहिँ कार्यान्वयन गर्न सकिन्छ, अर्थात् ऐन बनाउन सकिन्छ, अर्थात् बन्छ भनेर चाहिँ यसरी योसँग सम्बन्धित कुराहरू चाहिँ विधेयक प्रस्तुत गर्ने विधिको सन्दर्भमा धारा 111 चाहिँ उल्लेख रहेको छ र डिटेल्समा ती कुराहरू यसमा उल्लेख रहेको छ। र अर्को चाहिँ विधेयक फिर्ता लिने भन्ने व्यवस्था धारा 112 रहेको छ। विधेयक फिर्ता लिने सन्दर्भमा चाहिँ के भनेको छ त भन्दा कुनै पनि अर्थात् यसरी कुनै विधेयक प्रतिनिधि सभा या राष्ट्रिय सभामा पेश गरेको अवस्थामा, विधेयक पेश गरेको अवस्थामा यस्तो विधेयक चाहिँ प्रस्तुतकर्ताले जसले पेश गरेको, जसले प्रस्तुत गरेको, प्रस्तुतकर्ताले चाहिँ सदनको स्वीकृति लिएर विधेयक फिर्ता लिन पाउने भन्ने व्यवस्था रहेको छ भनेदेखि त्यस्तै गरेर विधेयक प्रमाणीकरणको सन्दर्भमा कुनै पनि विधेयक चाहिँ उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गर्न सक्छ। अगाडि पनि मैले भनेको छु है, नझुकिनु होला। यसमा कुनै पनि विधेयक अर्थ विधेयक हो वा होइन भन्ने सन्दर्भमा चाहिँ त्यसको अन्तिम निर्णय दिने अधिकार चाहिँ सभामुखलाई हुन्छ भनेदेखि यसरी उत्पत्ति भएको अर्थात् कुनै पनि सदनमा पेश भएको विधेयक चाहिँ कुनै पनि सदनको सभामुख वा अध्यक्षले चाहिँ प्रमाणित गरेर पेश गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ विधेयक प्रमाणीकरणको सन्दर्भमा। तर अर्थ विधेयकको हकमा चाहिँ अर्थ विधेयक हो वा होइन भनेर सभामुखले नै प्रमाणित गर्नुपर्छ भन्ने व्यवस्था चाहिँ विधेयक प्रमाणीकरणको सन्दर्भमा उल्लेख रहेको विषय हो। र त्यस पछाडि यो सँगसँगै यो व्यवस्थापन कार्यविधिभित्र कहिलेकाहीँ सोधिन सक्ने अर्थात् याद गर्नुपर्ने चाहिँ अर्को अर्डिनेन्स भन्ने छ, अर्थात् अध्यादेश भनिन्छ। अध्यादेश, सरकारले अध्यादेश मार्फत विभिन्न कानून ल्याएको छ भन्ने कुरा हामीले सुनिरहेका हुन्छौँ। यसमा चाहिँ सोधियो भने तपाईँलाई अन्य कुराहरू त खासै नसोधेला। अध्यादेश सम्बन्धी अर्थात् यसले चाहिँ अर्डिनेन्स भनिन्छ। अर्डिनेन्स अर्थात् अध्यादेश सम्बन्धी नेपालको संविधानमा धारा कतिमा व्यवस्था रहेको छ, उल्लेख रहेको छ भनेर सोधिन सक्छ। 114 धारा 114मा चाहिँ अध्यादेश सम्बन्धीको व्यवस्था रहेको छ। अध्यादेश भन्नाले संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अथवा चलेको छैन, अधिवेशन चलेको छैन त्यस्तो अवस्थामा राष्ट्रपति पनि कुनै पनि काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ सन्तुष्ट भएर अर्थात् त्यो कुरामा चाहिँ एग्री भएको अवस्थामा चाहिँ तत्काल केही गर्न आवश्यक छ भन्ने परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने भन्ने व्यवस्था चाहिँ नेपालको संविधानले यो कुरा उल्लेख गरेको छ। र यसरी जारी भएको अध्यादेश चाहिँ ऐन सरह मान्य हुन्छ। तर त्यस्तो प्रत्येक अध्यादेश जारी भएपछि बसेको संघीय संसदको सदनमा पेश गर्नुपर्छ र कुनै पनि सदनले यदि स्वीकार नगरेको अवस्था छ भनेदेखि अर्थात् स्वीकार गरेन भने त्यो स्वतः निष्क्रिय हुन्छ। र त्यस्तै गरेर यसरी जारी गरेको जुन अध्यादेश छ यो चाहिँ राष्ट्रपतिले एनी टाइम जुनसुकै समयमा पनि खारेज गर्न सक्छ। यो दुईवटा तरिकाले पनि यो खारेज भएन भनेदेखि 60 दिनपछि चाहिँ स्वतः यसरी ल्याइएको अध्यादेश चाहिँ खारेज हुन्छ। यसरी बुझ्नुहोस् कि सर्ट टर्मको लागि, छोटो समयको लागि कुनै पनि काम गर्नै पर्ने भन्ने लागेको छ भनेदेखि अर्को कुरा यहीँनिर जोडौं, सरकारले गरेको हरेक कामको कानूनी अख्तियार चाहिन्छ। कानून भन्दा बाहिर गएर सरकारले कुनै पनि काम गर्न पाउँदैन भनेको आधारमा नै अध्यादेश अधिवेशन नचलेको अवस्थामा कुनै पनि काम गर्नै पर्ने अवस्था छ भन्ने लागेमा चाहिँ त्यस्तो अवस्थामा छोटो समयको लागि यसरी चाहिँ अध्यादेश ल्याइन्छ र सो मार्फत चाहिँ यो ऐन सरह लागू हुन्छ। त्यही अनुसारले चाहिँ काम गरिन्छ र 60 दिनपछि चाहिँ यसरी मैले अगाडि जुन दुईवटा कुराहरू बताए तपाईले खारेज हुन सक्ने अवस्था, त्यो दुईवटा तरिकाले पनि खारेज भयो भने 60 दिनपछि यो स्वतः निष्क्रिय भएर जान्छ। अध्यादेशको सन्दर्भमा त्यति कुरा हो। र तपाईले सोध्यो भनेदेखि नेपालको संविधानको धारा कतिमा छ भनेर सोध्यो भने नेपालको संविधानको धारा 114 मा चाहिँ अध्यादेश सम्बन्धीको व्यवस्था रहेको छ। त्यो कुरा भयो। संघीय व्यवस्थापन कार्यविधिभित्र तपाईले फर्स्ट पेपरको लागि हेर्नुपर्ने मुख्य कुराहरू यति नै हुन्। अब ब्याङ्किङको तयारी गर्ने साथीहरूले विशेष महत्त्वपूर्ण हुन सक्ला र अन्य साथीहरूले पनि महत्त्वपूर्ण छ र रिटन पेपरतर्फ पनि सोधिरहेको हुन्छ। तर रिटन पेपरलाई मध्यनजर गरेर भन्दा पनि हामी यहाँनिर फर्स्ट पेपरले सोधिन सक्ने सम्भावित कुराहरूलाई मध्यनजर गर्दै हेर्दैछौँ। संघीय आर्थिक कार्य प्रणाली, संघीय आर्थिक कार्य प्रणालीको सन्दर्भमा नेपालको संविधानको धारा 115 देखि 125 सम्म व्यवस्था रहेको छ। यस अन्तर्गत चाहिँ जस्तै सरकारले कर लगाउने, ऋण उठाउने अनि त्यस्तै गरेर अगाडि मैले थोरै बताएँ संघीय सञ्चित कोषको सन्दर्भहरू छ हैन। विधेयकको कसले प्रस्तुत गर्दछ अनि विधेयक राष्ट्रिय सभामा पेश गरिन्छ या गरिँदैन भन्नुभएको छ। विधेयक त यस्तो हो, जनप्रतिनिधि अर्थात् सांसद, प्रतिनिधि सभाको कुनै पनि सदस्य या राष्ट्रिय सभाको कुनै पनि सदस्यले चाहिँ प्रस्ताव गर्न सक्छ विधेयक
कानून प्रस्ताव गर्ने नै हो। कुनै पनि नयाँ विषयमा नयाँ कानून बनाउनका लागि गरिने प्रस्ताव नै यहाँनिर विधेयक भनेर बुझौँ, अथवा संविधान संशोधनको कुरालाई पनि विधेयकले समेट्दछ। उसमा संघीय संसदको कुनै पनि सदस्यले विधेयक प्रस्तुत गर्न पाउँछ। राष्ट्रिय सभामा होस् या प्रतिनिधि सभा दुवै सदनमा चाहिँ यो विधेयक प्रस्तुत गर्न पाउने भन्ने व्यवस्था रहेको छ। अध्यादेश मार्फत पनि बजेट ल्याएको थियो भन्नुभएको छ। ठिक छ, एज एक्जाम्पलको रूपमा अध्यादेश मार्फत पनि बजेट ल्याएको थियो, किनभने बजेट नहुने अवस्था थियो होइन, राजनीतिक गति अवरोध त्यही किसिमले थियो। त्यसरी सर्ट टर्मको लागि चाहिँ यसरी कानून सरा मान्य हुने गरी चाहिँ यसरी अध्यादेश कार्यान्वयन गरिन्छ। ओके, त्यति बुझेपछि म संघीय आर्थिक कार्यप्रणालीतर्फ लागि। अर्को भाग अन्तर्गत संघीय आर्थिक कार्यप्रणाली भाग 10 मा रहेको छ र यस सम्बन्धी चाहिँ मुलुकमा अर्थात सरकारले चाहिँ आर्थिक कार्यप्रणाली अर्थात आर्थिक गतिविधि समग्र आर्थिक क्रियाकलापहरू सञ्चालन गर्दै के आधारमा र कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू यस अन्तर्गत रहेको छ, जसमा चाहिँ संघीय सञ्चित कोषको कुरा, अनि त्यस्तै गरेर संघीय सञ्चित कोषबाट हुने व्ययको कुरा अर्थात खर्च हुने एक्सपेन्डिचरको कुराहरू भयो, र त्यस्तै गरेर संघीय सञ्चित कोषमाथि कस्तो कस्तो कुराहरू चाहिँ खर्च गर्न पाइन्छ अर्थात व्यय भार चाहिँ कस्तो कस्तो कुराहरूको हुन्छ, अनि राजस्व र व्ययको अनुमान उसले अर्थमन्त्रीले प्रस्तुत गर्दछ, चाहे संघीय संसदको होस् चाहे प्रदेश सभाको सन्दर्भमा होस्, र त्यस्तै गरेर विनियोजन ऐनको सन्दर्भ, अनि पूरक अनुमान, पेशकी खर्च होइन, उधारो खर्च, संघीय आकस्मिक कोष लगायत यस्ता कुराहरू रहेका छन्। तपाईँले सोध्यो भनेदेखि नेपालको संविधान अनुसार कर लगाउन वा ऋण लिन नपाउने अर्थात कानून बमोजिम बाहेक कर लगाउन वा ऋण लिन नपाउने भन्ने व्यवस्था धारा कतिमा रहेको छ भनेर पनि सोधिन सक्छ। कर लगाउन संघीय आर्थिक कार्यप्रणाली भनेर भाग 10 भनेर पनि हेरौँ है। यसो गर्यो भने तपाईँले यो भागहरू पनि याद हुँदै जान्छ। संघीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था नेपालको संविधानको भाग कतिमा रहेको छ भन्यो भने चाहिँ यो नेपालको संविधानको भाग 10 मा रहेको छ, र भाग 10 मा रहेअनुसार कर लगाउन वा ऋण उठाउन नपाउने, कर लगाउन वा ऋण उठाउन मैले चाहिँ जे हेडिङ छ त्यही नै लेखेँ यहाँनिर। तपाईँले के बुझ्नुहोस् भने फेरि यसको मतलब चाहिँ कर लगाउनै नपाउने, ऋण उठाउनै नपाउने भन्ने कुरा होइन। कर लगाउन वा ऋण लिन नपाउने भन्ने व्यवस्था चाहिँ छ। उठाउन भन्दा ऋण लिन नपाउने, कर लगाउन वा ऋण लिन नपाउने भन्नको मतलब कानून बमोजिम बाहेक अर्थात कानून बनाएर मात्रै सरकारले कर लगाउन पाइन्छ र ऋण उठाउन पाइन्छ भन्ने कुरा हो। यो सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानको धारा कतिमा छ त भन्दा 115 मा रहेको छ। धारा 115 मा चाहिँ कर लगाउन वा ऋण लिन नपाउने भन्नाले कानून बमोजिम बाहेक सरकारले कुनै पनि कर लगाउन वा ऋण उठाउन पाउँदैन। कानून अनुसारले मात्रै कर लगाउनु पर्छ, कानून अनुसारले मात्रै ऋण उठाउन पाइन्छ, लगाउन पाइन्छ भने। त्यस्तै गरेर संघीय कानून बमोजिम बाहेक नेपाल सरकारले कुनै पनि ऋण लिने र त्यस्तै गरेर जमानत नदिने भन्ने व्यवस्था रहेको छ, संविधानमा नै स्पष्ट ढंगले तोकिएको छ। र त्यस्तै गरेर अर्को नेपालको संविधानमा संघीय सञ्चित कोष सम्बन्धी व्यवस्था फेडरल कन्सोलिडेटेड फन्ड भनिन्छ। फेडरल कन्सोलिडेटेड फन्ड अर्थात संघीय सञ्चित कोष सम्बन्धी नेपालको संविधानमा धारा कतिमा व्यवस्था रहेको छ, उल्लेख रहेको छ भने धारा 116 मा यस सम्बन्धी व्यवस्था रहेको छ। संघीय सञ्चित कोष सम्बन्धी भन्नाले गुठी रकम बाहेक अर्थात ट्रस्ट, कुनै पनि ट्रस्टको रकम बाहेक चाहिँ नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारको राजस्व यसमा जम्मा हुन्छ। सोधियो भने संघीय सञ्चित कोषमा देखाएको मध्ये कस्ता रकम प्राप्त नहुने अर्थात हुँदैन भनेर पनि सोध्न सक्छ। त्यसमा चाहिँ राजस्वमा धितोमा लिएका सबै किसिमको कर्जाहरू अर्थात ऋण चाहिँ यसमा अर्थात ऋणबाट लिएका प्राप्त गरेका रकमहरू संघीय सञ्चित कोषमा जम्मा हुन्छ। साथै ऐनको अधिकार अन्तर दिएको अर्थात सरकारले ऐन कानून बनाएर संकलन गरिने जति पनि ऋण असुल हुँदा प्राप्त हुने रकम हुन्छ, यस्ता रकम नेपाल सरकारलाई प्राप्त हुने अन्य किसिमका रकमहरू चाहिँ सबै चाहिँ एउटा संघीय सञ्चित कोष भनेर यो सरकारको फन्ड अर्थात गभर्नमेन्ट फन्ड भनेर पनि बुझ्न सकिन्छ। यसमा चाहिँ जम्मा हुने व्यवस्था रहेको छ जुन धारा 116 मा छ। र त्यस्तै गरेर संघीय ऐनद्वारा अर्को अन्य कुनै पनि व्यवस्था नगरेको अवस्थामा चाहिँ एक सरकारी कोषमा चाहिँ आम्दानी बाँधिने भन्ने व्यवस्था थियो। यसमा चाहिँ संघीय कोष छँदैछ, सञ्चित कोष, यसमा चाहिँ यसरी जम्मा हुने व्यवस्था रहेको छ। र त्यस्तै गरेर अर्को धारा 117 मा छ संघीय सञ्चित कोष वा संघीय सरकारी कोषमा हुने व्यय भनेको छ।
सञ्चित कोष सङ्घीय सञ्चित कोषमाथि व्ययभार हुने रकम अर्थात् मैले यहाँनिर व्यय मात्रै भने यो भनेको चाहिँ एक्सपेन्डिचर यो सम्बन्धीको व्यवस्था धारा 117 मा रहेको छ। धारा 117 मा रहे अनुसारले चाहिँ कस्तो कस्तो रकम चाहिँ यसबाट खर्च गरिने त भन्दा सबैभन्दा पहिलो कुरा चाहिँ संघीय सञ्चित कोषमाथि व्ययभार भएको रकम अर्थात् कुन कुरा चाहिँ अर्थात् कुन विषयमा चाहिँ खर्च गर्ने भन्ने कुरा छ। ती कुराहरू चाहिँ संघीय सञ्चित कोषमाथि व्ययभार हुन्छ अर्थात् यसमा चाहिँ खर्चको लागि चाहिँ भारको रूपमा रहन्छ अर्थात् यसबाट खर्च गर्न सकिन्छ। त्यस्तै गरेर संघीय विनियोजन ऐन बमोजिम खर्च हुने कुनै पनि रकम छ भनेदेखि यस्ता किसिमको रकम चाहिँ संघीय सञ्चित कोषबाट खर्च गर्न सकिने भन्ने कुरा छ। र यसमा अन्य कुराहरू छन् डिटेल्समा, तर तपाईले बुझ्नुपर्ने यही विषयसँग सम्बन्धित अर्को प्रसंगमा चाहिँ धारा 118 मा संघीय सञ्चित कोषमाथि व्ययभार हुने रकम भनिएको छ, जसमा चाहिँ राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी अर्थात् उपराष्ट्रपतिलाई दिने खर्चका कुराहरू छन्। अर्थात् यसमा कसरी बुझ्नुहोस् भनेदेखि संघीय सञ्चित कोषबाट खर्च गर्दा राष्ट्रपति र उपराष्ट्रपतिलाई पारिश्रमिक तथा सुविधाहरू प्रदान गर्दा यसबाट खर्च गर्ने भनेर संविधानले नै स्पष्ट रूपले भनेको छ। नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषदका सदस्यहरूलाई दिने पारिश्रमिक र सुविधाका रकमहरू चाहिँ यो कोषबाट डाइरेक्ट खर्च गर्न पाइन्छ भनेको छ। यसको लागि ऐन बनाएर छुट्टै गरिराख्नु परेन। र त्यस्तै गरेर प्रतिनिधि सभाको सभामुख र यसका साथसाथै उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र त्यस्तै गरेर उपाध्यक्षलाई दिने कुनै पनि पारिश्रमिक र सुविधाजन्य रकमहरू भनिएको छ। लगायतको कुराहरू त तपाईले यसो अनुमान गरेर पढेर याद गर्न सक्नुहुन्छ। अर्को एउटा झुक्क्याउने कुरा चाहिँ यसमा के छ भने तपाईले कसरी सोध्न सक्छ भनेदेखि यस सम्बन्धी प्रदेश प्रमुखको पारिश्रमिक र सुविधाको रकम देखाएको मध्ये कुन कोषबाट बेहोरिने व्यवस्था रहेको छ भनेर सोधिन सक्छ कहिलेकाहीँ। प्रदेश प्रमुखको पारिश्रमिक, प्रदेश प्रमुखको पारिश्रमिक, यसो भन्न साथै प्रदेशमा पनि प्रदेश सञ्चित कोष रहेको छ हैन, पारिश्रमिक र सुविधाको रकम यो पनि संघीय सञ्चित कोषबाट नै खर्च हुन्छ। संघीय सञ्चित कोषबाट नै खर्च हुन्छ। यो यस्तो कुराहरु चाहिँ याद गर्नु होला। प्रदेशमा पनि प्रदेश सञ्चित कोष रहेको छ, तर प्रदेश प्रमुखको पारिश्रमिक र सुविधाको रकम चाहिँ संघीय सञ्चित कोषबाट खर्च हुने अर्थात् दिने भन्ने व्यवस्था छ। फेरि स्मरण रहोस्, मुख्यमन्त्री र प्रदेशका मन्त्रीहरूको हकमा चाहिँ होइन, खाली प्रदेश प्रमुखको हकमा मात्रै एज अ नेपाल सरकारको प्रतिनिधिको रूपमा चाहिँ प्रदेश प्रमुखले प्रदेशमा काम गर्ने भन्ने व्यवस्था संविधानत भएको कारणले गर्दा प्रदेश प्रमुखको पारिश्रमिक र सुविधाको रकम चाहिँ संघीय सञ्चित कोषबाट बेहोरिने भन्ने कुरा यहाँनिर अलिकति नौलो कुरा चाहिँ यति मात्रै छ। नभएदेखि तपाईको राष्ट्रपतिको कार्यालय अनि सर्वोच्च अदालत, न्याय परिषद, संवैधानिक निकायहरू त्यो त स्वतः संघीय सञ्चित कोषबाट नै खर्च हुने भयो। यिनीहरूको अर्थात् यी निकायहरूको पारिश्रमिक, त्यस्तै गरेर सेवा सुविधाका कार्यालयलाई आवश्यक पर्ने खर्चहरूको सन्दर्भमा सबै चाहिँ संघीय सञ्चित कोषबाट नै खर्च हुन्छ। नेपाल सरकारको दायित्वको ऋणसँग सम्बन्धित व्ययभारहरू, त्यस्तै गरेर नेपाल सरकारको विरुद्ध कुनै पनि अदालतबाट फैसला हुँदा चाहिँ जस्तै अदालतबाट नेपाल सरकारले भुक्तानी गर्नुपर्ने, नेपाल सरकारले तिर्नुपर्ने भन्ने कुराहरू छन् भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो संघीय सञ्चित कोषबाट नै खर्च हुन्छ भन्ने कुरा रहेको छ। यी कुराहरू चाहिँ याद गर्नु होला। यसरी हेर्यो भनेदेखि यो सन्दर्भमा खासै त्यति उ छैन फर्स्ट पेपरको हिसाबले। अनि त्यस्तै गरेर अर्को राजस्व र व्ययको अनुमान सम्बन्धी र अर्कोमा चाहिँ राजस्व र व्ययको अनुमान सम्बन्धी व्यवस्था, व्ययको अनुमान सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ भन्यो भने यो सम्बन्धी व्यवस्था धारा 119 मा, धारा 119 यो 119 मा यो सम्बन्धी व्यवस्था रहेको छ। भन्नुको मतलब नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा संघीय संसदमा चाहिँ दुवै सदनको संयुक्त बैठकमा चाहिँ खास गरेर राजस्वको अनुमान अर्थात् राजस्व कति संकलन हुन्छ अनि संघीय सञ्चित कोषमाथि व्ययभार हुने रकमहरू अहिले जुन हामीले कोषको बारेमा चर्चा गर्यौं त्यसमा चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुखहरू, सर्वोच्च अदालत, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय लगायतका निकायहरूमा चाहिँ वार्षिक अर्थात् एक वर्षभित्र
भित्रमा 1 वर्षको अवधिमा के कति खर्च हुन्छ भन्ने रकमहरूको अनुमान गरेर अनि साथै संघीय विनियोजन ऐन यसका अतिरिक्त अन्य ऐन बनाएर पनि त त्यसबाट खर्च गरिन्छ। यी मैले अहिले बताएको निकाय र पदाधिकारीहरूलाई मात्रै हो प्रत्यक्ष रूपले डाइरेक्ट रूपमा चाहिँ त्यसबाट खर्च हुने, अन्य ऐन बनाएर त्यसबाट खर्च गरिने रकमका व्ययभारका कुराहरू, आवश्यक रकमहरू, यी सबै कुरा खुलाएर चाहिँ अर्थ मन्त्रीले के गर्दछ त भन्दा राजस्व र व्ययको अनुमान चाहिँ संघीय संसदमा दुवै सदनलाई चाहिँ सम्बोधन गर्दै प्रस्तुत गर्ने गर्दछ। र त्यस्तै गरेर तपाईँलाई थाहै छ योभन्दा अगाडि जेठ 15 गते आइसकेको छ। सरकारले चाहिँ यसरी के गर्दछ त भन्दा वार्षिक अनुमान चाहिँ खास गरेर अघिल्लो आर्थिक वर्षको उसँग चाहिँ डेटासँग चाहिँ कम्पेरिटिभली तुलना गर्दै के गर्दछ त भन्दा प्रत्येक वर्षको जेठ 15 गते चाहिँ संघीय संसदमा प्रस्तुत गर्नुपर्ने भन्ने व्यवस्था यसरी रहेको छ जुन चाहिँ अर्थ मन्त्रीले प्रस्तुत गर्दछ। र यसका साथसाथै यसभित्रबाट यो संघीय आर्थिक कार्यप्रणालीभित्रबाट सोधिन सक्ने प्रमुख कुराहरू चाहिँ यही कुराहरू नै हुन्। तपाईँले जेठ 15 गते याद गर्नुलाई, जेठ 15 गते जहिले पनि संघीय सरकारले के गर्दछ त भन्दा आफ्नो आय व्यय सहितको बजेट नै भनौँ सो दिन चाहिँ बजेट घोषणा अर्थात् बजेट चाहिँ सार्वजनिक गर्ने प्रचलन रहिआएको छ। र त्यस्तै गरेर त्यसपछि धारा 120 मा विनियोजन ऐन भन्ने छ। भन्नुको मतलब यो ऐन बमोजिम अर्थात् विनियोजन ऐन बमोजिम चाहिँ के छ त भन्दा व्यय हुने रकमहरू सम्बन्धित शीर्षकमा उल्लेख गरेर विनियोजन विधेयकमा राखिने व्यवस्था छ। जस्तै बजेट सरकारले घोषणा गर्छ, बजेटमाथि चाहिँ मन्त्रालयगत रूपमा दफावार छलफल गर्दछ अनि त्यस पछाडि विनियोजन विधेयक बनाउँछ। विनियोजन विधेयक पारित नै के हो त भन्दा बजेट पारित हो। यसरी बजेट पारित गरिने र योसँग सम्बन्धित सबै आर्थिक गतिविधिसँग सम्बन्धित कुराहरू यस अन्तर्गत रहेको छ। र धारा 121 मा पूरक अनुमान रहेको छ। भन्नाले पूरक भन्नाले चाहिँ कस्तो भनेदेखि कुनै पनि एउटा आर्थिक वर्षमा नेपाल सरकारको अर्थमन्त्रीले केही निश्चित अवस्था पर्न गएको कारणले गर्दा प्रतिनिधि सभामा चाहिँ खास गरेर कुनै पनि शीर्षकमा कुनै पनि बजेट शीर्षकमा चाहिँ अलोकेट गरेको बजेट भन्दा धेरै एक्सपेन्स भयो र त्यसलाई चाहिँ अर्को सप्लिमेन्टरी बजेट ल्याएर नै त्यसलाई चाहिँ गर्नुपर्ने भयो भने रेगुलराइज गर्नुपर्ने अवस्था हो भने त्यस्तो अवस्थामा ल्याइने बजेट अर्थात् त्यस्तो अवस्थामा गरिने अनुमान पूरक अनुमान जुन धारा 121 मा रहेको छ। लगायतका आर्थिक यो उसभित्र अर्थात् नेपाल सरकारको संघीय आर्थिक कार्यप्रणालीभित्र यस किसिमका कुराहरू रहेका छन् र परीक्षामा सोधियो भने पनि यिनै कुराहरू चाहिँ अलिकति महत्त्वपूर्ण छ। र यसमा अन्य कुराहरू छन्, प्रोभिजनहरू छन् अन्य धाराहरूमा। त्यसमध्ये अर्को एउटा संघीय आकस्मिक कोष भन्ने रहेको छ। संघीय आकस्मिक कोष कहिलेकाहीँ सोधियो भनेदेखि यो संघीय आकस्मिक कोष सम्बन्धीको व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ भनेको छ। यो चाहिँ कन्टिन्जेन्सी फन्ड हो। नेपालको संविधानको धारा 124 मा यो सम्बन्धी व्यवस्था रहेको छ। कन्टिन्जेन्सी फन्ड नेपाल सरकारको संघीय आकस्मिक कोष यो सम्बन्धीको व्यवस्था धारा 124 मा रहेको छ। संघीय ऐन बमोजिम आकस्मिक कोषको नामले एउटा कोष स्थापना गर्न सकिने र त्यस्तो कोषमा चाहिँ समय समयमा संघीय ऐन बमोजिम निर्धारण गरिएका रकम छ भने चाहिँ त्यस्तो रकमहरू राख्न सकिने र त्यस्तै गरेर यस्तो आकस्मिक कोष नेपाल सरकारको नियन्त्रणमा रहने अनि नेपाल सरकारले त्यस्तो कोषबाट आकस्मिक कार्य गर्नु पर्यो, कुनै बेला इमर्जेन्सी कार्य गर्नु पर्यो भनेदेखि जस्तै हामीले कहिल्यै पनि सोचेको थिएनौँ कोभिडको यस्तो महामारीको अवस्था होला लगायत यस्तै जस्तै अब यो बर्सात सुरु हुँदैछ, कस्ता किसिमका प्राकृतिक विपत्ति निम्तिने हुन् थाहा छैन, त्यस्तो किसिमको अवस्थाहरूले सम्बोधन गर्नको लागि भनेर एउटा कन्टिन्जेन्सी फन्डको चाहिँ व्यवस्था गरिएको छ। यसको नोट पनि आउँछ, चिन्ता नगर्नुहोस्, यो कोर्स कम्प्लिट भएपछि म तपाईँलाई उपलब्ध गराउँछु। यसरी कन्टिन्जेन्सी फन्ड सम्बन्धी स्मरण रहोस्, धेरै नभनौँ, धारा 124 यो कुरा चाहिँ याद गरिराख्नु होला। र त्यस्तै गरेर अन्य कुराहरू खासै त्यति धेरै छैन यो आर्थिक कार्यप्रणालीभित्र। मैले अहिले जुन जुन धाराहरू बताएँ यी कुराहरू अलिक बढी महत्त्वपूर्ण छ। आर्थिक कार्यविधि सम्बन्धीको ऐन धारा 125 मा छ लगायतका कुराहरू छन्। यति कुरा चाहिँ यी कुरा चाहिँ अलिकति बढी महत्त्वपूर्ण छ भनेर मैले यो भागमा पनि तपाईँले यति कुराहरू चाहिँ याद गर्नको लागि बताएँ। अनि अब त्यस पछाडि जुडिसियरी अर्थात् न्यायपालिकासँग सम्बन्धित प्रसङ्गलाई हेरौँ। अब चाहिँ भाग 11 नेपालको संविधानमा न्यायपालिका सम्बन्धी व्यवस्था भाग कतिमा रहेको छ भने भाग 11 मा न्यायपालिका सम्बन्धीको व्यवस्था रहेको छ। न्यायपालिकासँग सम्बन्धित कुराहरू 3 तहको एकीकृत न्यायपालिका रहने संविधानत रहेको व्यवस्था हो। न्याय सम्बन्धी अधिकार अदालतबाट के कसरी प्रयोग हुने अनि साथसाथै अर्को भनेको चाहिँ के कस्ता अदालतहरू रहने र त्यस्तै योभन्दा अगाडि चाहिँ
केन्द्रीकृत र एकात्मक शासन प्रणाली भएको अवस्थामा पनि 3 तहको न्याय प्रणाली सर्वोच्च अदालत थियो, त्यस पछाडि पुनरावेदन अदालत थियो अनि तल्लो तहमा जिल्ला अदालत थिए। भने त्यस्तै अहिले यसको ठाउँमा चाहिँ के छ त भन्दा सर्वोच्च अदालत जहाँको त्यही नै छ, पुनरावेदन अदालतको ठाउँमा उच्च अदालत छ र जिल्ला अदालत सेम त्यही नै छ अदालतहरूको सन्दर्भमा। त्यस्तै गरेर सर्वोच्च अदालत यसका कार्यक्षेत्र, त्यस्तै गरेर प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू, सर्वोच्च अदालतमा कतिजना न्यायाधीशहरू रहन्छन् भन्ने कुरा तपाईँले सोध्छ यस्ता कुराहरू। अनि त्यस्तै गरेर अर्को चाहिँ संवैधानिक इजलास भन्ने छ। संवैधानिक इजलासको सन्दर्भमा चाहिँ त्यसमा कतिजना सदस्यहरू हुन्छन् भन्ने कुराहरू सोधिन्छ प्रायः जसो होइन। यस खण्ड अन्तर्गत सोधिने कुराहरू चाहिँ यस्ता कुराहरू रहेका छन्। ती कुराहरू पनि म तपाईँलाई सरसर्ती बताउँदै जान्छु। त्यसमध्ये महत्त्वपूर्ण धाराहरू मात्रै म तपाईँलाई नोट गर्छु, अन्य कुराहरू चाहिँ सुन्दै पनि जानुहोस्। जसमा चाहिँ धारा 126 त्यति नोट गरिहाल्नुपर्ने चाहिँ म देख्दिनँ। यसमा चाहिँ न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने, अथवा कहिलेकाहीँ सोधिन सक्ला, अलिकति नसुनेको जस्तो कुरा पनि सुनिन्छ। न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने भन्ने व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ भनेर सोधियो भने प्रयोग हुने न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ भन्यो भने चाहिँ नेपालको संविधानको धारा 126 मा यो सम्बन्धीको व्यवस्था छ। नेपालको न्याय सम्बन्धीको अधिकार यो संविधान अर्थात् नेपालको संविधान, अन्य प्रचलित कानून र साथसाथै न्यायका सर्वमान्य सिद्धान्त बमोजिम अदालत वा न्यायिक निकायबाट प्रयोग गरिने अर्थात् प्रयोग हुने व्यवस्था छ भनेर धारा 126 ले यो कुरा उल्लेख गरेको छ। न्याय सम्बन्धीको अधिकार अदालतबाट प्रयोग हुने भन्ने व्यवस्था। र त्यस्तै गरी अदालतहरू भनेर नेपालको संविधानमा अदालतहरू सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ भन्यो भने यो चाहिँ धारा ठिक माथिल्लोको तल्लो अर्थात् 127 मा अदालतहरू सम्बन्धीको व्यवस्था चाहिँ 127 मा रहेको छ। सो अनुसारले सुप्रिम कोर्ट, हाई कोर्ट र डिस्ट्रिक्ट कोर्ट अर्थात् सर्वोच्च अदालत, उच्च अदालत, सर्वोच्च अदालत अनि त्यस पछाडि उच्च अदालत र त्यस्तै गरेर तल्लो तहमा जिल्ला अदालत रहेका छन्। अदालतहरूको सन्दर्भमा यसरी 3 तहको अदालतको व्यवस्था चाहिँ यो संविधानले धारा 127 मा चाहिँ उल्लेख गरेको छ। र साथसाथै सर्वोच्च अदालत, पहिला मैले यी अदालतको बारेमा तपाईलाई थोरै बताउँदै जाउँ। सर्वोच्च अदालत नेपालमा एक सर्वोच्च अदालत हुने र सर्वोच्च अदालतलाई अर्को देहायको मध्ये के नामले पनि चिनिन्छ भनेर पनि तपाईले सोध्न सक्ला। सो सन्दर्भमा चाहिँ सर्वोच्च अदालत सम्बन्धी यसो गरौँ न, यसको धारागत रूपमा पनि हेर्दै जाउँ। सर्वोच्च अदालत सम्बन्धीको व्यवस्था चाहिँ नेपालको संविधानमा धारा कतिमा उल्लेख छ त भन्दा धारा 128 मा यो सम्बन्धी उल्लेख छ सर्वोच्च अदालतको बारेमा। र यसलाई कहिलेकाहीँ कसरी पनि सोधिन्छ भने अभिलेख अदालत भन्नाले देखाएको कुन तहको अदालतले चिनिन्छ भनेर पनि सोधिन्छ। अभिलेख अदालत भनेर पनि चिनिन्छ सर्वोच्च अदालतले। र सबै अदालत र साथसाथै अन्य न्यायिक निकायहरू सर्वोच्च अदालतको मातहतमा रहने भन्ने व्यवस्था छ। सर्वोच्च अदालत धारा 128 आज अभिलेख अदालतको रूपमा लिइन्छ। अन्य सबै अदालतहरू, उच्च अदालत, जिल्ला अदालत, यी अदालतहरू र अन्य न्यायिक निकायहरू सबै चाहिँ सर्वोच्च अदालतको मातहतमा रहने भन्ने व्यवस्था पनि संविधानत रहेको छ। र साथसाथै कानून र संविधानको चाहिँ अन्तिम व्याख्या गर्ने अधिकार अर्थात् अन्तिम व्याख्या त कुन हुन् त भन्दा सर्वोच्च अदालत नै हो। सर्वोच्च अदालतले कानून र यसका साथसाथै संविधानको अन्तिम व्याख्या गर्ने अधिकार राख्दछ। र सर्वोच्च अदालतको सन्दर्भमा अर्को के कुराले यहाँनिर हेरौँ भनेदेखि प्रधान न्यायाधीशको प्रसङ्गलाई पनि हेरौँ। नेपालको प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशहरूको नियुक्ति, योग्यता लगायतको कुराहरू यो सँगसँगै आउँछ। यही परिप्रेक्ष्यमा हेर्दा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा सर्वोच्च अदालतमा कतिजना न्यायाधीशहरू रहन्छन् भनेर पनि तपाईले सोधिन्छ। विगतको परीक्षाहरूमा यसरी पनि सोधिएको छ र यो न्याय प्रणालीको सन्दर्भमा, न्यायपालिकाको सन्दर्भमा हेर्नुपर्ने कुराहरू यो पनि हो। प्रधान न्यायाधीशको अतिरिक्त भन्नुको मतलब प्रधान न्यायाधीश सहित गरेर सर्वोच्च अदालतमा चाहिँ कतिजना सदस्य रहने व्यवस्था छ त भन्दा संविधानमा चाहिँ प्रधान न्यायाधीशको अतिरिक्त भनेको छ 20 जना चाहिँ न्यायाधीशहरू रहन्छ भनेको छ। भन्नुको मतलब प्रधान न्यायाधीश सहित भनेपछि त 21 जना सदस्य न्यायाधीशहरू चाहिँ कहाँ हुने रहेछ त भन्दा सर्वोच्च अदालतमा हुने भन्ने व्यवस्था चाहिँ संविधानमा उल्लेख रहेको छ।
प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतमा कतिजना न्यायाधीशहरू हुन्छ त भन्दा 21 जना, अथवा प्रधान न्यायाधीशको अतिरिक्त चाहिँ बढीमा फेरि 20 जना भन्नुपर्ने भयो यहाँनिर। त्यसरी बुझ्नु होला। तपाईले यस्तो कुराहरुमा घुमाएर सोधिरहन सक्छ। र नियुक्तिको सन्दर्भमा हेर्ने हो भने प्रधान न्यायाधीशको कुरालाई मैले थोरै यहाँ जोडे, सर्वोच्च अदालत सँगसँगै नियुक्तिको कुरालाई हेर्ने हो भनेदेखि प्रधान न्यायाधीशको अनि त्यस्तै गरेर सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूको नियुक्तिको प्रसंगलाई हेर्दा संवैधानिक परिषद भन्ने छ, धारा 284 मा छ। यसको बारेमा पछि पनि चर्चा गरौँला। धारा 284 मा रहेको जुन यो संवैधानिक परिषद छ, संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको, अनि अर्को न्याय परिषद छ, न्याय परिषदको सिफारिसमा चाहिँ सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूको नियुक्ति राष्ट्रपतिबाट हुन्छ। अर्थात् प्रधान न्यायाधीश र राष्ट्रपतिको नियुक्ति, प्रधान न्यायाधीश र राष्ट्रपतिको नियुक्ति कसले गर्दछ त भन्दा राष्ट्रपतिले गर्ने व्यवस्था, राष्ट्रपतिको प्रधान न्यायाधीश र न्यायाधीशहरू सर्वोच्च अदालतका न्यायाधीशहरू भनौं, सर्वोच्च अदालतका न्यायाधीशहरू, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति चाहिँ कसले गर्ने व्यवस्था छ त भन्दा राष्ट्रपतिले गर्ने व्यवस्था रहेको छ। राष्ट्रपतिले कसको सिफारिसमा? प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा र सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूको नियुक्ति चाहिँ न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने भन्ने व्यवस्था रहेको छ। र त्यस्तै गरेर योग्यताको सन्दर्भमा अन्य विभिन्न प्रावधानहरू रहेको छ, जसमा चाहिँ सर्वोच्च अदालतका न्यायाधीशको पदमा नियुक्ति हुनका लागि चाहिँ कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा, अर्थात् सर्वोच्च अदालतमा काम गरेका यहाँ जति पनि न्यायाधीशहरूको प्रसंग छ, त्यसरी सर्वोच्च अदालतमा काम गरेका न्यायाधीशहरू जसले 3 वर्षभन्दा बढी काम गरेका छन्, निजहरूले चाहिँ प्रधान न्यायाधीशमा नियुक्त गर्न सकिने भन्ने व्यवस्था रहेको छ। र अर्को प्रधान न्यायाधीशको यो प्रसंग सँगसँगै प्रधान न्यायाधीशको कार्यकालको बारेमा पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। मैले अगाडिको क्लासमा पनि तपाईले भने जस्तो लाग्छ, प्रधान न्यायाधीशको कार्यकाल कति वर्षको हुन्छ भन्यो भने 5 वर्षको नभन्नु होला। प्रधान न्यायाधीशको कार्यकाल चाहिँ 6 वर्षको हुन्छ। प्रधान न्यायाधीशको कार्यकाल देहाय मध्ये कुन चाहिँ सही हो भनेर 4 वर्ष, 5 वर्ष, 6 वर्ष दियो भनेदेखि 6 वर्षमा टिक लगाउन ल प्रधान न्यायाधीशको कार्यकाल 6 वर्षको हुने भन्ने व्यवस्था संविधानमा यसरी रहेको छ। र यसरी न्यायपालिकासँग सम्बन्धित कुराहरुमा मैले सर्वोच्च अदालतको प्रसंगमा बताएँ। अनि त्यस्तै गरेर प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू, प्रधान न्यायाधीशको कार्यकालको प्रसंग हामीले यहाँनिर चर्चा गर्यौं। र अन्य आवश्यक योग्यताहरू, सर्वोच्च अदालतको न्यायाधीशको लागि योग्यताहरू, विभिन्न योग्यताहरू चाहिँ संविधानमा पनि रहेको छ। हेर्नु होला, कानूनमा चाहिँ स्नातक अर्थात् ग्रेजुएसन गरेको हुनु पर्यो। र उच्च अदालतको मुख्य न्यायाधीशमा चाहिँ वा न्यायाधीशको पदमा, उच्च अदालतको, हाई कोर्टको मुख्य न्यायाधीश या न्यायाधीशको पदमा रह चाहिँ कम्तीमा 5 वर्ष काम गरेको न्यायाधीश चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको लागि योग्य हुन्छ। या कानूनमा स्नातक उपाधि प्राप्त गरेर अर्थात् ग्रेजुएसन गरेर वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा चाहिँ कम्तीमा 15 वर्षसम्म वकालत गरेको व्यक्ति चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको लागि योग्य हुने लगायतका अन्य विभिन्न योग्यताहरू रहेका छन्। यसरी सर्वोच्च अदालतका अर्थात् न्यायपालिकासँग सम्बन्धित यी कुराहरू उल्लेख रहेको छ। न्यायाधीशको कार्यकाल भन्नुभएको होला। न्यायाधीशहरूको कार्यकालको सन्दर्भमा पनि सेम त्यही नै हो। प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरूले 6 वर्षसम्म चाहिँ के गर्छ त भन्दा काम गर्ने व्यवस्था। अनि त्यस पछाडि प्रधान न्यायाधीशको सन्दर्भ सँगसँगै यिनका शर्ता, सेवा, सुविधा लगायतका अन्य कुराहरू खासै यसमा हामीले त्यति धेरै गर्नु पर्दैन। र त्यस पछाडि अर्को चाहिँ प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीशहरूको पद रिक्तताको सन्दर्भमा हेर्दा 65 वर्ष उमेर पूरा भएमा चाहिँ 65 वर्ष उमेर पूरा भएमा चाहिँ के हुन्छ त भन्दा पद रिक्त हुने व्यवस्था रहेको छ। अर्थात् सर्वोच्च अदालतका न्यायाधीश र अन्य न्यायाधीशहरूले चाहिँ 65 वर्षसम्म पदमा रहेर सेवा गर्न पाउने भन्ने व्यवस्था छ। र यसका साथसाथै हटाउने तरिका त त्यही नै हो। महाभियोगको प्रस्ताव मार्फत चाहिँ पदबाट हटाउन सकिने सर्वोच्च अदालतका न्यायाधीशहरू, त्यस्तै गरेर प्रधान न्यायाधीश, न्याय परिषदका सदस्यहरू हैन, यस किसिमको व्यवस्था चाहिँ संविधानमा रहेको छ।
अब यो सँगसँगै न्यायपालिकासँग सम्बन्धित धेरै कुराहरू छन् र खास गरेर न्याय सेवाको तयारी गर्ने साथीहरूलाई चाहिँ बढी हुन्छ र यहाँ त्यति न्याय सेवासँग सम्बन्धित छ जस्तो मैले लाग्दैन। यो प्रसङ्गमा म यसका प्रमुख र महत्त्वपूर्ण कुराहरू मात्रै बताउँदै जान्छु तपाईलाई। सर्वोच्च अदालतको अधिकार क्षेत्र सम्बन्धी नेपालको संविधानमा धारा कतिमा व्यवस्था रहेको छ? सर्वोच्च अदालतको अधिकार क्षेत्र सम्बन्धी नेपालको संविधानमा धारा कतिमा उल्लेख रहेको छ भनेर सोधिन सक्छ। धारा 133 मा उल्लेख रहेको छ। सर्वोच्च अदालतको अधिकार क्षेत्र सम्बन्धमा नेपालको संविधानमा धारा 133 मा मैले माथिको मेटे सायद लेखिसक्नु भयो होला। धारा 133 मा चाहिँ यो सम्बन्धमा उल्लेख रहेको छ, जसमा असाधारण अधिकार क्षेत्र भनेर उल्लेख छ। असाधारण अधिकार क्षेत्र अर्थात् सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भन्नाले यो जुन नेपालको संविधान छ, यो संविधानले प्रदान गरेको अर्थात् प्रदत्त जुन 31वटा मौलिक हकहरू छ, यी मौलिक हक उप अनुचित किसिमले काहीँ कतैबाट कसैले बन्देज लगाइएको अवस्थामा प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भ सोध्नु भएको रहेछ। प्रधान न्यायाधीशको नियुक्ति चाहिँ राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा नियुक्ति गर्ने व्यवस्था छ। राष्ट्रपतिले नियुक्ति गर्छ, संवैधानिक परिषदले सिफारिस गर्छ अनि त्यस पछाडि राष्ट्रपतिले प्रधान न्यायाधीशलाई नियुक्त गर्ने व्यवस्था रहेको छ। ओके, त्यो सँगसँगै सर्वोच्च अदालतको अधिकार क्षेत्रको बारेमा मैले तपाईलाई बताउँदै थिएँ। यसमा मौलिक हकहरू जुन छ 31वटा मौलिक हकहरू, यो उप कुनै पनि तहबाट या कसैले या सरकारले कुनै किसिमले बन्देज लगाइएको अवस्थामा या यसका साथसाथै अन्य कुनै पनि कानून या संविधानसँग यस्ता कानूनहरू बाजिएको अवस्था छ भने चाहिँ त्यस्तो बाजिएको कानूनहरू बदर घोषित गरी पाऊँ भने कुनै पनि व्यक्तिले अर्थात् कुनै पनि नेपाली नागरिकले अदालतमा चाहिँ सर्वोच्च अदालतमा निवेदन दिएको रहेछ भनेदेखि त्यस्तो अवस्थामा यसरी बाजिएको अचम्मा यस्ता कानूनलाई बदर घोषित गर्ने अर्थात् बदर गर्ने या त्यस्तै गरेर अमान्य घोषित गर्ने अधिकार सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रका कुराहरू हुन्। र त्यस पछाडि यसको अतिरिक्त सर्वोच्च अदालतले असाधारण अधिकार क्षेत्र अन्तर्गत विभिन्न किसिमको उसको चाहिँ आदेशहरूको जारी गर्न सक्छ, जस्तै बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार पृच्छ छन्। अलिकति यो चाहिँ कन्फ्युजन हुन्छ है, कहिलेकाहीँ परीक्षाहरूमा पनि फेरि सोधिएको पनि देखिएको छ। सर्वोच्च अदालतले जारी गर्ने आदेश सायदै कहिलेकाहीँ भन्दा पनि निकै यो घुमाउरो तरिकाले सोधिरहेको हुन्छ, त्यसैले मैले थोरै यसको बारेमा तपाईलाई बताउनु पर्छ जस्तो लागेको छ। बन्दी प्रत्यक्षीकरण सर्वोच्च अदालतले जारी गर्ने आदेश हो। परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार पृच्छ आफ्नो असाधारण अधिकार क्षेत्र अन्तर्गत यस किसिमको आदेशहरू चाहिँ जारी गर्दछ। पहिला 1 नम्बरमा म तपाईलाई बन्दी प्रत्यक्षीकरण यसको बारेमा बताऊँ। बन्दी प्रत्यक्षीकरण यो चाहिँ सर्वोच्च अदालतले जारी गर्ने विभिन्न आदेशहरू हुन्। यी आदेशहरूको सन्दर्भमा बन्दी प्रत्यक्षीकरण भन्नाले चाहिँ के छ त भन्दा यो एक प्रकारको रिट हो, अर्थात् बन्दी प्रत्यक्षीकरणको सन्दर्भमा एक प्रकारको रिट हो र त्यस्तै गरेर यसको शाब्दिक अर्थले पनि के बताउँछ त भन्दा बन्दीहरूलाई अदालत वा त्यस्तै गरेर न्यायाधीशको समक्ष दाखिला गर भन्ने कुरा नै बन्दी प्रत्यक्षीकरण हो। यो सम्बन्धी दिएको आदेश अर्थात् कुनै पनि व्यक्तिलाई गैर कानूनी रूपमा चाहिँ थुनामा राखिएको अवस्था छ भनेदेखि त्यस्तो बन्दीलाई चाहिँ सर्वोच्च अदालतमा या अदालतमा हाजिर गराउने जुन रिट जारी गरिन्छ यसैले चाहिँ बन्दी प्रत्यक्षीकरण भन्ने गरिन्छ है। अनि त्यस्तै गरेर अर्को दोस्रो आदेश परमादेश, अगाडि पनि हामीले सुनेका छौं हैन, कहिलेकाहीँ परीक्षामा ठ्याक्कै सोधिदा चाहिँ फेरि ठम्याउन अलिकति गाह्रो हुने अवस्था पनि हुन सक्छ। परमादेशको सरकार पनि भन्ने गरेको हामीले सुनिरहेका हुन्छौँ अहिलेको सरकारलाई। परमादेश भन्नाले परमादेश भनेको चाहिँ के हो भने सार्वजनिक कार्य सम्पादन गर्ने तल्लो प्रशासनिक निकाय र त्यस्तै गरेर अदालत वा पदाधिकारीको नाममा चाहिँ खास गरेर माथिल्लो अदालत अर्थात् सर्वोच्च अदालतले कुनै पनि काम गर्नु अर्थात् यो काम गर भनेर दिएको आदेश नै के हो भने परमादेश हो। अर्थात् आदेश, परम भन्नाले माथिल्लो र आदेश अर्थात् माथिल्लो तहले दिएको आदेश कुनै पनि काम गर्नको लागि भनेर।
खास गरेर क्षेत्राधिकार नभएर अर्थात् यो परमादेश भनेको चाहिँ आफ्नो क्षेत्राधिकार नभएर वा भएको अधिकार भन्दा पनि बढी अधिकार प्रयोग गरेर काम गरेको अवस्थामा परमादेश जारी हुन्छ। यो सरकारले किन परमादेश जारी गरेर बनाएको भन्ने कुरा पनि किन गरिन्छ भने जस्तै पहिला के थियो भनेदेखि मैले प्रधानमन्त्रीको नियुक्तिको सन्दर्भमा पनि अगाडि पनि बताएको छु तपाईहरुलाई। यदि उसमा चाहिँ संसदीय दलमा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न नसकेको अवस्था छ भने त्यस्तो अवस्थामा दलहरू बीचमा कुनै पनि सदस्यले चाहिँ आफ्नो बहुमत देखाउने अवस्था छ। तर त्यस्तो अवस्थामा चाहिँ निजले प्रधानमन्त्रीमा चाहिँ नियुक्त गर्नुपर्ने राष्ट्रपतिको कर्तव्य अर्थात् अधिकार अथवा निजलाई चाहिँ अर्थात् यस्तो अन्य दलहरूबाट बहुमत प्राप्त व्यक्ति चाहिँ उसको प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्त गर्न पाउनुपर्ने अर्थात् हुने भन्ने व्यवस्था छ संविधानमा। यो व्यवस्था हुँदाहुँदै अगाडि के भयो त भन्दा सो अनुसारले चाहिँ जस्तै अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा जसमा चाहिँ नेकपा माओवादी लगायतका अन्य दलहरूको समर्थनमा प्रधानमन्त्री भएको छ, निजले बहुमत देखाउँदै प्रधानमन्त्रीमा नियुक्त हुन नसकेको अवस्थामा अदालतमा दायर भएको जुन रिट थियो उक्त रिट मार्फत चाहिँ आदेश प्राप्त गरेर चाहिँ अहिलेको सरकार पुनःस्थापित भएको अर्थात् पुनःस्थापित भन्दा नि अहिलेको सरकार बनेको अवस्थामा परमादेश भन्नाले चाहिँ यसरी कसैले संविधान या अन्य ऐन कानूनले दिएको अधिकार भन्दा पनि बढी अधिकार प्रयोग गरेर चाहिँ काम गरेको अवस्थामा त्यस्तो अवस्थामा परमादेश जारी हुन्छ। यति कुरा हो। अनि त्यसपछि अर्को तेस्रोमा चाहिँ उत्प्रेषण पनि जारी गरियो भन्ने कुरा हामीले सुनिरहेका हुन्छौँ। सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रको कुरा गरिरहेको छु म। उत्प्रेषण भन्नाले चाहिँ कुनै पनि प्रशासनिक अनि त्यस्तै गरेर अर्धन्यायिक या तल्लो निकायहरूले कार्य सम्पादन गर्ने काममा चाहिँ अर्थात् सिलसिलामा चाहिँ गैर कानूनी अर्थात् इलिगल तरिकाले निर्णय गरेमा अर्थात् कानून भन्दा बाहिर गएर चाहिँ निर्णय गरेको अवस्थामा छ भने चाहिँ त्यस्तो निर्णयलाई बदर गर्नका लागि माथिल्लो न्यायिक निकायले जारी गरेको रिट हो। अर्थात् यो निर्णय कानून सम्मत छैन, यो निर्णय बदर हुन्छ भनेर यसरी गरिएको निर्णयलाई बदर गराउने काम नै के हो त भन्दा अर्थात् त्यस उप जारी गरेको आदेश नै उत्प्रेषण हो। उत्प्रेषण सार्वजनिक पद धारण गर्ने अधिकारी वा निकायको नाममा चाहिँ खास गरी जारी गरिन्छ। र त्यस्तै गरेर अर्को रहेको छ यस्तै आदेशहरू मध्ये चौथोमा प्रतिषेध भन्ने रहेको छ। चौथोमा रहेको छ प्रतिषेध। प्रतिषेधको सन्दर्भमा चाहिँ न्यायिक वा अर्धन्यायिक निकायहरूले चाहिँ खास गरी अधिकार क्षेत्र भन्दा पनि बढी अधिकार प्रयोग गरेर कानून नाघेर कुनै पनि काम कारबाही गर्न लागेमा काम कारबाही गरेको अवस्थामा है काम कारबाही गर्न लागेमा चाहिँ त्यस्तो नगर्नु भनेर माथिल्लो निकायले दिएको आदेश। परमादेश चाहिँ काम गरिसक्यो अनि सके पछाडि त्यो काम चाहिँ त्यसरी नगर भनेर दिएको आदेश हो भने प्रतिषेध चाहिँ त्यस्तो काम कानून भन्दा बाहिर गएर काम गर्न लागेको छ, निर्णय हुन लागेको छ भने त्यो नहुनका लागि नगराउनका लागि दिइने आदेश हो। यसले सार्वजनिक पद धारण गर्ने अधिकारी वा निकायहरूले चाहिँ कारणवश गैर कानूनी निर्णय गर्न लागेको अवस्था छ भने त्यसलाई रोक्नका लागि चाहिँ यस्तो किसिमको प्रतिषेध अर्थात् प्रतिषेध भन्नाले प्रोहिबिसन भनिन्छ, यसलाई निषेध भन्ने हिसाबले बुझ्नुहोस्। सरल अर्थमा प्रतिषेध भन्नाले चाहिँ अर्थात् प्रतिषेध जारी गरेर चाहिँ कुनै पनि गैर कानूनी काम हुनबाट रोक्नका लागि यो जारी गरिन्छ। प्रतिषेध भन्नाले त्यति कुरा। र अर्को अन्तिममा अर्को बताउँ मैले पाँचौंमा चाहिँ अधिकार पृच्छ भनेर अधिकार पृच्छ भनेको छ। अर्को अन्तिममा चाहिँ सर्वोच्च अदालतले आफ्नो अधिकार क्षेत्र अन्तर्गत जारी गरिने रिटहरू को वारेन्ट भन्छ यसलाई अधिकार पृच्छले। अधिकार पृच्छको सन्दर्भमा कुनै पनि न्यायिक वा अर्धन्यायिक निकाय वा कुनै पनि सार्वजनिक अधिकार पाएको व्यक्तिले अधिकार क्षेत्रको अभावमा कुनै पनि काम कारबाही वा निर्णय गर्नमा अर्थात् गरेमा चाहिँ आफूसँग त्यस्तो अधिकार प्राप्त छैन तैपनि अधिकार नहुँदै पनि निर्णय गरेमा चाहिँ त्यस्तो काम वा निर्णय गर्ने अधिकार कसरी प्राप्त भयो र त्यस्तै गरी कुन कानून अन्तर्गत त्यस्तो काम गरियो भनेर जवाफ माग गरी जारी भएको अर्थात् जवाफ माग गर्नका लागि जारी भएको जुन रिट हुन्छ आदेश हुन्छ यसलाई चाहिँ अधिकार पृच्छ भनिन्छ। र अनाधिकृत रूपमा कसैको अधिकार स्वतन्त्रता वा त्यस्तै गरेर पद खोसिएमा पनि के गरिन्छ त भन्दा पीडित पक्षले चाहिँ त्यस्तो रिटको माग गर्दछ अधिकार पृच्छको सन्दर्भमा भने। त्यस्तै गरेर प्राकृतिक न्यायको सिद्धान्त विपरीत निर्णय भएमा चाहिँ यो के गरिन्छ त भन्दा अदालतले यस किसिमको रिट जारी गर्दछ। यो छ यस्तो छ बुकमा त तपाईको के छ भनेदेखि खालि सर्वोच्च अदालतको अधिकार क्षेत्रसँग सम्बन्धित कुराहरूमा चाहिँ असाधारण अधिकार अन्तर्गत
उपधारा 3 मा छ जस्तो लाग्छ, त्यस अन्तर्गत रहेको छ हैन। यसको बारेमा डिटेल्समा उल्लेख गरेको मैले त्यसमा संविधानमा किताबहरुमा उल्लेख गरेको थाहा छैन। मैले आफूले बुझेको कुरा चाहिँ यो सम्बन्धमा शेयर गरे। यति कुरा बुझिसकेपछि सर्वोच्च अदालतले जारी गर्ने यो जुन आदेशहरु हुन्छ फर्स्ट पेपरमा कहिलेकाहीँ झुक्क्याउनलाई यसरी सोध्छ, यसरी सोधे तापनि यो हिसाबले चाहिँ तपाईले छुट्याउनु होला भन्दै मैले यसको बारेमा यो जारी गर्ने जुन अधिकार अर्थात आदेशहरु छ यी आदेशहरुको बारेमा तपाईलाई यति कुरा बताए। सर्वोच्च अदालतले आफ्नो अधिकार क्षेत्रभित्र यस किसिमले काम गर्छ अर्थात यस किसिमका अधिकारहरु रहेका छन् र अन्य थप कुराहरु तपाईले संविधानमा पनि हेर्न सक्नुहुन्छ र सर्वोच्च अदालतसँग सम्बन्धित अन्य प्रावधानहरु र खास गरेर फर्स्ट पेपरमा तपाईले के कसरी झुक्याउने गरी के कसरी नबुझ्ने कुराहरु कसरी सोध्छ भन्ने कुराहरु चाहिँ यसरी सर्वोच्च अदालतको सन्दर्भमा यस किसिमका कुराहरु सोधिएको विगतको उसमा ट्रेन्डहरुलाई हेर्दा चाहिँ पाइएको छ। त्यही भएको कारणले गर्दा बीचका अन्य कुराहरुलाई मैले स्किप गरे। म एकैचोटी धारा 137 मा जान्छु। धारा 137 मा चाहिँ संवैधानिक इजलासको गठन भनेको छ। संवैधानिक इजलासको गठन नेपालको संविधानमा संवैधानिक इजलासको गठन सम्बन्धी के कस्तो व्यवस्था अर्थात धारा कतिमा यो सम्बन्धीको व्यवस्था रहेको छ भनेर तपाईले सोध्छ। अनि त्यस्तै गरेर सर्वोच्च अदालत छ, यत्रो उच्च अदालत छ। सर्वोच्च अदालत भित्र पनि अर्को अदालत संवैधानिक इजलास अदालत भन्दैन संवैधानिक इजलास किन आवश्यकता रहेको जस्ता कुराहरु छन्। यसमा यो सम्बन्धीको व्यवस्था चाहिँ धारा कतिमा छ त भन्दा 137 यस्ता कुराहरु सोधिन सक्छ है। संवैधानिक इजलासको गठन सम्बन्धीको व्यवस्था नेपालको संविधानको धारा कतिमा छ भने धारा 137 मा यो सम्बन्धीको व्यवस्था छ। सर्वोच्च अदालतमा रहने संवैधानिक इजलास, त्यस्तो इजलासमा चाहिँ कतिजना सदस्यहरु हुन्छन् भनेर सोधिएको हुन्छ अर्थात सोधिन्छ। प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा तोकिन्छ। प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीशहरु गरेर प्रधान न्यायाधीश सहित कतिजना हुँदो रहेछ त भन्दा सदस्यहरु यो चाहिँ संवैधानिक इजलासमा हुने सदस्यहरु है। सदस्यहरु चाहिँ कतिजना हुँदो रहेछ त भन्दा प्रधान न्यायाधीश सहित कतिजना हुन्छ त भन्दा यो यस्ता संख्याहरु सोधिरहेको हुन्छ है। फर्स्ट पेपरमा याद गर्नु होला। प्रधान न्यायाधीश सहित चाहिँ 5 जना चाहिँ यसमा सदस्य हुने व्यवस्था छ। प्रधान न्यायाधीश सहित 5 जना। प्रधान न्यायाधीश त आफै स्वयं भइ नै हाल्यो। अर्को 4 जना पनि प्रधान न्यायाधीशले आफैले तोक्न पाउँदैन। यो प्रधान न्यायाधीशले तोक्ने सन्दर्भमा चाहिँ के हुन्छ त भन्दा न्याय परिषदले सिफारिस गरेको अन्य 4 जना तोक्छ। यसरी 5 जना चाहिँ के हुन्छ त भन्दा संवैधानिक इजलासमा सदस्य रहने व्यवस्था रहेको छ। यसको अर्थात संवैधानिक इजलास चाहिँ अरु भन्ने किन पृथक छ, यसले के काम गर्दछ, यसको अधिकार के हो भन्ने कुरालाई बताउनु पर्दा जस्तै संघ र प्रदेश अनि प्रदेश र स्थानीय तहहरु बीचमा चाहिँ अधिकार क्षेत्रका बारेमा कुनै पनि विवाद भयो भने यस किसिमको विवाद चाहिँ संवैधानिक इजलासले हेर्दछ है। बुझ्नु होला। यस किसिमको व्यवस्था चाहिँ संवैधानिक इजलासले हेर्दछ र त्यस्तै गरेर संघीय संसद वा प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धीको विवाद र साथसाथै अर्को चाहिँ संघीय संसदको सदस्य वा प्रदेश सभाको सदस्यको अयोग्यता बारेमा चाहिँ यसले संवैधानिक इजलासले चाहिँ यस किसिमको कामहरु हेर्ने गर्दछ। धारा 137 हो यो। धारा 137 को बारेमा चाहिँ यो संवैधानिक इजलासको गठन सम्बन्धीको व्यवस्था छ जसमा 5 जना प्रधान न्यायाधीश सहित 5 जना सदस्यहरु हुन्छन्। यसले अधिकार क्षेत्र संघ र प्रदेश र स्थानीय तहहरु बीचमा रहेको अधिकार क्षेत्रको बारेमा कुनै विवाद छ भने यसले हेर्छ। संघीय संसद वा साथसाथै अर्को चाहिँ प्रदेश सभाको सदस्यहरुको निर्वाचन सम्बन्धीको कुनै पनि विवाद छ भने चाहिँ के गर्दछ त भन्दा संघीय संसद वा प्रदेश सभाका सदस्यहरुको अयोग्यता सहितका अन्य कुराहरु चाहिँ यसरी संवैधानिक इजलासले हेर्ने व्यवस्था रहेको छ। र त्यस्तै गरेर सर्वोच्च अदालतमा कुनै पनि मुद्दा विचाराधीन रहेको अर्थात गम्भीर संवैधानिक व्याख्याको प्रश्न समेत समावेश भएको देखिएको अवस्था छ भनेदेखि त्यस्तो मुद्दा पनि संवैधानिक इजलासबाट हेर्ने गरी प्रधान न्यायाधीशले तोक्न सक्ने भन्ने व्यवस्था रहेको छ। र साथसाथै अर्को भनेको चाहिँ संवैधानिक इजलासको सञ्चालन सम्बन्धीका अन्य व्यवस्थाहरु सर्वोच्च अदालतले थप निर्धारण गरे बमोजिम हुन्छ। यसमा यति कुरा चाहिँ हो तपाईले हेर्नुपर्ने र अधिकार क्षेत्रमा दुईवटा कुराहरु मुख्यतः मैले अगाडि बताए त्यति कुरा हो। संवैधानिक इजलासको बारेमा यति कुरा तपाईले बुझ्नुभयो भने हुन्छ। र त्यसपछि अर्को चाहिँ यो वार्षिक प्रतिवेदन सम्बन्धी धारा 138 मा छ हैन। वार्षिक प्रतिवेदन सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन सम्बन्धी धारा कतिमा छ त भन्दा धारा 138 मा यो सम्बन्धी व्यवस्था छ। सर्वोच्च अदालतले चाहिँ अर्थात सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगले
प्रत्येक वर्ष आफूले सम्पादन गरेको काम चाहिँ को समक्ष प्रस्तुत गर्दछ भनेर सोध्यो भने यस्ता प्रतिवेदनहरू त सबै राष्ट्रपति समक्ष नै पेश गर्दछ, राष्ट्रपति समक्ष नै पेश गर्दछ र राष्ट्रपतिले चाहिँ फेरि के गर्दछ त भन्दा प्रधानमन्त्री मार्फत संघीय संसदमा चाहिँ यस्ता प्रतिवेदनहरू पेश गर्ने भन्ने व्यवस्था रहेको छ। नेपालको संविधानमा धारा 100 योभन्दा पछाडि 138 भयो अनि त्यस पछाडि उच्च अदालत। अब सर्वोच्च अदालतको प्रसङ्ग मैले यति नै टुङ्ग्याएँ अनि त्यस पछाडि तपाईले सोध्न सक्छ उच्च अदालत सम्बन्धी नेपालको संविधानमा धारा कतिमा व्यवस्था रहेको छ भनेर सोध्यो भनेदेखि धारा 139 मा चाहिँ उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ। प्रत्येक प्रदेशमा उच्च अदालत रहन्छ, 7वटा प्रदेशहरूमा 7वटा उच्च अदालत रहने व्यवस्था यहाँनिर उल्लेख छ। उच्च अदालत चाहिँ प्रत्येक प्रदेशमा रहने जुन धारा 139 मा व्यवस्था छ र उच्च अदालतले चाहिँ आफ्नो र साथसाथै आफ्नो मातहतका अदालत र त्यस्तै गरेर अन्य न्यायिक निकायहरूबाट सम्पादन हुने गरेको काम वा कसैले अवरोध गरेमा त्यस्तो अवस्थामा चाहिँ आदेश वा फैसलाहरूको चाहिँ अवज्ञा गरेमा पनि संघीय कानून बमोजिम अवहेलनामा के गर्छ त भन्दा कारबाही चलाउन सक्ने किसिमको अधिकार र व्यवस्था रहेको छ उच्च अदालतको सन्दर्भमा। उच्च अदालतमा पनि मुख्य न्यायाधीशका अतिरिक्त संघीय कानून बमोजिम अन्य न्यायाधीशहरू रहने भन्नाले प्रत्येक प्रदेशको आफ्नै अनुसार भन्नाले संघीय कानूनमा उल्लेख भएको बमोजिम चाहिँ यसमा के छ त भन्दा अन्य न्यायाधीशहरू आवश्यकता अनुसार रहने भन्ने व्यवस्था गरेको छ। र स्मरण रहोस् यहाँनिर मैले उच्च अदालतको सन्दर्भमा मुख्य न्यायाधीश भनेर तपाईलाई बताएँ। मुख्य न्यायाधीशको नियुक्ति कसले गर्दछ? मुख्य न्यायाधीशको नियुक्तिको सन्दर्भलाई हेर्ने भनेदेखि मुख्य न्यायाधीशको नियुक्ति नै भनौँ सिधै यहाँ। मुख्य न्यायाधीशको नियुक्ति चाहिँ न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले गर्ने व्यवस्था रहेको छ। उच्च अदालतमा मुख्य न्यायाधीश हुन्छ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश जस्तै र मुख्य न्यायाधीशको नियुक्ति चाहिँ प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा नियुक्ति गर्ने व्यवस्था रहेको छ। र त्यस्तै गरेर अन्य न्यायाधीशहरू भन्नुको मतलब यहाँनिर मुख्य न्यायाधीश मात्रै होइन, उच्च अदालतका मुख्य न्यायाधीश र अन्य न्यायाधीशहरू सबैको नियुक्ति चाहिँ के गर्दछ त भन्दा प्रधान न्यायाधीशले नै नियुक्त गर्ने भन्ने व्यवस्था रहेको छ। र आवश्यक योग्यताको सन्दर्भमा जस्तै कानूनमा स्नातक उपाधि प्राप्त गरेकै अनि प्लस वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष काम गरेको व्यक्ति चाहिँ उच्च अदालतको न्यायाधीश हुन योग्य हुने भन्ने व्यवस्था रहेको छ संविधानत। र त्यस्तै गरेर कम्तीमा 10 वर्षसम्म कानूनको क्षेत्रमा चाहिँ अध्यापन गरेको, अन्वेषण गरेको र कानून वा न्याय सम्बन्धीका अन्य क्षेत्रहरूमा चाहिँ निरन्तर रूपमा काम गरेको यस्ता व्यक्ति चाहिँ अर्थात् न्यायाधीश के छ त भन्दा उच्च अदालतको न्यायाधीश हुनका लागि योग्य हुने भन्ने किसिमको व्यवस्था चाहिँ संविधानमा यसरी गरिएको छ। र अन्य प्रसङ्गहरू अन्य कुराहरू हेर्नु होला। र उच्च अदालतको सन्दर्भमा त्यस किसिमको व्यवस्था चाहिँ संविधानमा उल्लेख रहेको छ। र अन्य सेवा सुविधा र अन्य व्यवस्थाहरूको कुराले हेर्दा संविधानमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक उच्च अदालत चाहिँ के छ त भन्दा अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशहरूको पारिश्रमिक र सेवाको अन्य शर्तहरू चाहिँ संघीय कानूनमा उल्लेख भए बमोजिमले चाहिँ कानून बनाएर सोसँग सम्बन्धित कुराहरू उल्लेख हुने भन्ने व्यवस्था अनुसारले चाहिँ यो सम्बन्धी ऐन कानूनमा उल्लेख भए बमोजिमका सेवा सुविधाहरू पाउने व्यवस्था छ। प्लस खासै त्यति सेवा सुविधाको सन्दर्भमा त्यति डिपली तपाईँले अन्य ऐन कानूनभित्रै गएर यहाँ सोधिने त्यति अवस्था होला जस्तो लाग्दैन, त्यसैले मैले यति कुरा बताएँ। अर्को के बताएको थिएँ भने मैले सर्वोच्च अदालतको न्यायाधीश र त्यस्तै गरेर यसका साथै प्रधान न्यायाधीश 65 वर्षमा पदमुक्त भन्दा पनि रिटायर हुने व्यवस्था छ भने मुख्य न्यायाधीश वा अन्य न्यायाधीशहरूको पदावधि अथवा कार्यकाल या उमेर हद पनि भन्न सकिन्छ यहाँनिर 63 वर्ष रहेको छ। स्मरण रहोस् 63 वर्ष रहेको छ है। जिल्ला अदालतमा पनि त्यही छ र यहाँनिर उच्च अदालतको केसमा पनि त्यहाँका न्यायाधीशहरू मुख्य न्यायाधीश र अन्य न्यायाधीशहरूको उमेर चाहिँ 63 वर्ष रहेको छ। 63 वर्ष पछाडि चाहिँ आफ्नो पदबाट रिटायर हुने व्यवस्था रहेको छ। र त्यसै गरेर खास गरेर पद रिक्त हुने अवस्थाहरू भनेको कार्यक्षमताको अभाव अनि खराब आचरण, इमान्दारितापूर्वक आफ्नो काम चाहिँ अर्थात् ड्युटी पालना गर्न नसकेको अवस्थामा चाहिँ आचार संहिताको गम्भीर उल्लङ्घन गरेका लगायत अन्य विविध कारणहरूको सन्दर्भमा परिषदको सिफारिसमा चाहिँ फेरि यहाँनिर बुझ्नुहोस् जस्तै सर्वोच्च अदालतका प्रधान न्यायाधीश यिनीहरूको चाहिँ गर्दा पद रिक्त हुने अवस्थामा चाहिँ महाभियोग लगाइन्छ। यहाँनिर चाहिँ
न्याय परिषदको सिफारिसमा यो उच्च अदालत र जिल्ला अदालतको केसमा चाहिँ न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले चाहिँ फेरि पदमुक्त गर्न सक्ने भन्ने व्यवस्था छ उच्च अदालतको सन्दर्भमा। र कहिलेकाहीँ यसो सोधिहाल्यो भनेदेखि यी कुरालाई मध्यनजर गर्दै हेर्नुहोला भन्ने कुरा मात्रै हो। र त्यस्तै गरेर मुख्य न्यायाधीश तथा अन्य न्यायाधीशहरूलाई अन्य कुनै पनि काममा लगाउन नहुने र सरुवा सम्बन्धीका अन्य व्यवस्थाहरूको सन्दर्भमा चाहिँ उच्च अदालतले यिनीहरूको पदमुक्त गर्ने सन्दर्भमा चाहिँ यस्तो भनौँ न पदमुक्त गर्ने सन्दर्भमा पदमुक्ता चाहिँ प्रधान न्यायाधीशले गर्ने व्यवस्था रहेको छ। प्रधान न्यायाधीशले उच्च अदालतका मुख्य न्यायाधीश र अन्य न्यायाधीशहरूको पदमुक्त अर्थात् पद रिक्तता चाहिँ प्रधान न्यायाधीशले गर्ने व्यवस्था रहेको छ, पदमुक्त गर्ने व्यवस्था रहेको छ। कसको सिफारिसमा त भन्दा न्याय परिषदको सिफारिसमा। पछि आउँछ अहिले न्याय परिषदमा को हुन्छ यसको काम कर्तव्य पनि हेरौँला। प्रधान न्याय परिषदको सिफारिसमा चाहिँ प्रधान न्यायाधीशले सर्वोच्च उसको उच्च अदालत र उच्च अदालतका मुख्य न्यायाधीश र अन्य न्यायाधीशहरूलाई चाहिँ पदमुक्त गर्ने भन्ने व्यवस्था चाहिँ संविधानमा नै यसरी उल्लेख रहेको छ। र यसको पनि उच्च अदालतको सन्दर्भमा पनि मैले अगाडि जुन बताएँ बन्दी प्रत्यक्षीकरण, परामादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार पृच्छ, यी कुराहरू न्यायिक हिसाबले हेर्दा सबै एउटै हुन् र अधिकार क्षेत्रको असाधारण अधिकार क्षेत्र अन्तर्गत आफ्नो अधिकार क्षेत्र बमोजिमले सो अनुसारका कार्यहरू चाहिँ सम्पादन गर्ने भन्ने व्यवस्था चाहिँ यस अन्तर्गत रहेको छ। र त्यस पछाडि यो सँगसँगै बताए तपाईँले जिल्ला अदालत सम्बन्धी नेपालको संविधानको धारा कतिमा व्यवस्था रहेको छ भनेर सोधियो भने चाहिँ यो सम्बन्धी व्यवस्था धारा 148 मा रहेको छ। जिल्ला अदालत सम्बन्धीको व्यवस्था धारा 148 मा रहेको छ। प्रत्येक जिल्लामा चाहिँ एउटा जिल्ला अदालत हुने भन्ने व्यवस्था छ, जसमा प्रदेश कानून बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय भन्नाले स्थानीय स्तरमा पनि गाउँपालिका या नगरपालिकामा उपाध्यक्ष या त्यस्तै गरेर नगर प्रमुखको संयोजकत्वमा चाहिँ एउटा न्यायिक समिति रहने भन्ने व्यवस्था रहेको छ। सो अनुसारले स्थानीय स्तरका यस्ता न्यायिक निकाय चाहिँ जिल्ला अदालतको मातहतमा रहन्छ र त्यस्तै गरेर जिल्ला अदालतले आफ्नो मातहतमा रहेका यस्ता न्यायिक निकायहरूको निरीक्षण गर्छ, सुपरिवेक्षण गर्न सक्छ र आवश्यक निर्देशन दिन सकिने भन्ने व्यवस्था यसरी संविधानमा नै स्पष्ट रूपमा उल्लेख गरिएको छ। र जिल्ला अदालतको न्यायाधीशहरूको नियुक्ति अनि योग्यता तथा पारिश्रमिक सेवाको शर्त तथा अन्य सुविधाहरूको सन्दर्भमा जिल्ला अदालतको न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाटै हुन्छ। सेम यस्तै गरेर यहाँ जसरी माथि नियुक्तिको सन्दर्भमा प्रधान न्यायाधीशले नियुक्ति गर्दछ उच्च अदालतको, सेम त्यस्तै गरेर जिल्ला अदालतको न्यायाधीशहरूको नियुक्ति पनि प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसको आधारमा गर्ने भन्ने व्यवस्था चाहिँ यसमा गरेको छ। नियुक्तिको सन्दर्भमा पनि जिल्ला अदालतको यसमा खासै त्यति धेरै छैन, यी कुराहरूले तपाईँले याद गर्नुभयो भने भइहाल्यो। र उमेर हदको सन्दर्भमा पनि यो जुन उच्च अदालत छ सेम त्यस्तै 63 वर्ष नै न्यायाधीशको उमेर हद रहेको छ। 63 वर्षसम्म मात्रै आफूले अर्थात् निजले चाहिँ आफ्नो पदमा रहेर काम गर्न सकिने भन्ने व्यवस्था रहेको छ। यी कुराहरू सरसर्ती मैले तपाईँलाई बताएँ। र जिल्ला अदालतको अधिकार क्षेत्रको बारेमा थोरै कुरा बताउँ। यस अन्तर्गत चाहिँ जिल्ला अदालतले चाहिँ खास गरी संघीय कानूनमा अन्यथा व्यवस्था भए बाहेकका आफ्नो अधिकार क्षेत्रभित्रमा रहेका सम्पूर्ण मुद्दाहरूको सुरु कारबाही र किनारा गर्ने, अर्थात् सुरु कारबाही भन्नाले त्यसले चाहिँ आवश्यक कारबाही गर्ने अनि त्यस्तै गरेर फैसला गर्ने, जस्तै बन्दी प्रत्यक्षीकरण, निषेधाज्ञा लगायतका कानून बमोजिमका निवेदनहरू हेर्ने अनि साथसाथै अर्को चाहिँ अर्धन्यायिक निकायले गरेको निर्णय उप अर्धन्यायिक भन्नाले स्थानीय स्तरमा रहेका न्यायिक निकायहरूले गरेको निर्णय उप चाहिँ आवश्यक कानून अनुसार पुनरावेदन सुन्ने लगायतका कामहरू चाहिँ अधिकार क्षेत्रको रूपमा चाहिँ जिल्ला अदालतको अधिकार क्षेत्रभित्र रहेको छ। र त्यस्तै गरेर प्रदेश कानून बमोजिम खास गरेर गठित स्थानीय स्तरका न्यायिक निकायहरूले गरेको निर्णयहरूको पुनरावेदन सुन्ने लगायतका कामहरू चाहिँ जिल्ला अदालतको अधिकार क्षेत्रभित्र पर्ने व्यवस्था रहेको छ। र अर्को खासै त्यति धेरै सुनिएको होइन, नसुनिएको कुराहरू कहिलेकाहीँ यस्ता किसिमका कुराहरू चाहिँ सोधिन सक्छ। र त्यो सन्दर्भमा चाहिँ के छ त भन्दा धारा 152 मा चाहिँ के छ त भन्दा विशिष्टीकृत अदालत भन्ने छ। अर्को विशिष्टीकृत अदालत नेपालको संविधानमा विशिष्टीकृत अदालत सम्बन्धीको व्यवस्था धारा कतिमा रहेको छ भनेर सोधिन सक्छ। विशिष्टीकृत अदालत यो सम्बन्धीको व्यवस्था चाहिँ नेपालको संविधानमा धारा 152 मा रहेको छ है। विशिष्टीकृत अदालत सम्बन्धी व्यवस्था धारा 152 मा छ। यसमा चाहिँ खास किसिमको र त्यस्तै गरेर खास प्रकृतिको
मुद्दाहरूको कारबाही गर्ने, किनारा लगाउने र त्यस्तै गरेर संघीय कानून बमोजिम यस्ता विशिष्टीकृत अदालत अनि यसका साथसाथै न्यायिक निकाय वा न्यायाधिकरणको चाहिँ स्थापना गर्न सकिने या गठन गर्न सकिने भन्ने व्यवस्था चाहिँ धारा 152 मा उल्लेख रहेको छ विशिष्टीकृत अदालतको सन्दर्भमा। त्यसैले कहिलेकाहीँ यो यस्ता कुराहरू पनि सोधिन सक्छ। तर कस्तो छ भने कुनै पनि किसिमको अर्थात् खास किसिमको मुद्दाका लागि चाहिँ विशिष्टीकृत अदालत अनि त्यस्तै गरेर न्यायिक निकाय वा न्यायाधिकरणको गठन गरिने छैन, एउटा खास मुद्दाको लागि खास प्रकृति उसको लागि मात्रै भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। स्मरण रहोस्, विशिष्टीकृत अदालतको सम्बन्धमा धारा 152 मा उल्लेख रहेको छ। अनि यो न्यायपालिकाको सन्दर्भमा मैले यति कुरा बताइसके पछाडि मैले तपाईले सर्वोच्च अदालत, उच्च अदालत र त्यस्तै गरेर जिल्ला अदालत तथा स्थानीय निकायमा गठन गरिने न्यायिक समिति लगायतका प्रसङ्गमा महत्त्वपूर्ण कुराहरू बताएर बाँकी चाहिँ के रह्यो भनेदेखि स्थानीय निकायमा गठन गरिने न्यायिक समिति, त्यो चाहिँ स्थानीय निकायहरूको बारेमा हामी पछि हेर्नेछौँ प्रदेश पछाडि, त्यसमा चाहिँ हेरौँला। अहिले हामी न्यायपालिकाको सन्दर्भमा चर्चा गरिरहेका छौँ। अनि त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर न्याय परिषद भन्ने छ। मैले बीचमा थुप्रै पटक तपाईँलाई न्याय परिषद भन्दै बताएँ। न्याय परिषद सम्बन्धीको व्यवस्था चाहिँ कतिमा छ त भन्दा धारा 153 मा रहेको छ। यस्ता कुराहरू चाहिँ सोधिन सक्छ। यो पनि धारा 153 मा रहेको छ न्याय परिषद सम्बन्धीको व्यवस्था। र न्याय परिषदमा को सदस्य हुने व्यवस्था छ हैन, यी कुराहरू कहिलेकाहीँ सोधिन्छ। खास गरेर न्याय परिषदको काम भनेको मैले यहाँनिर धेरै तपाईँलाई बताउनु पर्छ जस्तो लाग्दैन। अगाडिका कुराहरू हेरिसकेपछि तपाईँले बुझिसक्नु भएको छ। संविधान बमोजिम न्यायाधीशहरूको नियुक्ति अनि त्यस पछाडि सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्तीका कुरा र त्यस्तै गरेर समग्रमा न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्नको लागि वा परामर्श दिनको लागि एउटा न्याय परिषद रहने भनेर धारा 153 मा यसरी न्याय परिषदको व्यवस्था चाहिँ यो संविधानले गरेको छ। यसमा चाहिँ अध्यक्ष को हुन्छ त भन्दा प्रधान न्यायाधीश अध्यक्ष हुने भन्ने व्यवस्था छ। प्रधान न्यायाधीश चाहिँ के हुन्छ त भन्दा प्रधान न्यायाधीश चाहिँ यसको अध्यक्ष हुने व्यवस्था रहेको छ। न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छ। अनि त्यस्तै गरेर अन्य सदस्यहरूमा चाहिँ संघीय कानून तथा न्याय मन्त्री, संघीय कानून तथा न्याय मन्त्री चाहिँ संघीय कानून तथा न्याय मन्त्री यसको सदस्य हुने व्यवस्था रहेको छ। संघीय कानून तथा न्याय मन्त्री यसको सदस्य हुन्छ। त्यस्तै गरी सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश, अनि त्यस पछाडि न्याय परिषद अन्तर्गत रहने सदस्यहरूमा अर्को भनेको चाहिँ सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना सदस्य रहने व्यवस्था रहेको छ। सर्वोच्च अदालतका यो चाहिँ रिटर्नतिर पनि कहिलेकाहीँ सोध्छ है। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना है। यसमा एकजना सदस्य हुने व्यवस्था रहेको छ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानूनविद सदस्य हुने, कानूनविद सदस्य हुने भन्ने व्यवस्था यो संविधानले उल्लेख गरेको छ। र त्यसै गरी नेपाल बार एसोसिएसनको अन्त्यमा नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव प्राप्त, कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता
वा अधिवक्ता चाहिँ के हुने व्यवस्था छ त भन्दा सदस्य हुने भन्ने व्यवस्था यसमा रहेको छ। यदि बताउँदै गर्दा के बुझ्नुहोस् भनेदेखि न्याय परिषद सम्बन्धी व्यवस्था चाहिँ धारा 153 मा छ भन्ने कुरा चाहिँ विशेष याद राख्नु होला, सम्झिराख्नु होला। न्याय परिषदको काम भनेको चाहिँ के हो भनेदेखि योभन्दा अगाडि पनि मैले बताएको थिएँ, खास गरेर न्यायाधीशहरूको नियुक्ति, जस्तै उच्च अदालतको मुख्य न्यायाधीश र अन्य न्यायाधीशहरू, जिल्ला अदालतका न्यायाधीशहरूको यिनीहरूको नियुक्ति गर्दा, सरुवा गर्दा, अनुशासन सम्बन्धीका कारबाही गर्दा, बर्खास्ती गर्दा प्रधान न्यायाधीशले गर्न पाउँछ, गर्छ। र कसको सिफारिसमा त भन्दा यो न्याय परिषदको सिफारिसमा, जबकि प्रधान न्यायाधीश स्वयं चाहिँ यसमा अध्यक्ष रहेको हुन्छ र यो समितिले चाहिँ अर्थात् यो परिषदको सिफारिसमा चाहिँ यो सम्बन्धीका नियुक्ति, सरुवा, बढुवा, अनुशासन सम्बन्धीका काम कारबाही, बर्खास्तीका कुराहरू, न्याय प्रशासन सम्बन्धीका अन्य समग्र कामहरू चाहिँ यो परिषदको सिफारिसमा प्रधान न्यायाधीशले गर्ने भन्ने व्यवस्था रहेको छ। र न्याय परिषदको काम भनेको चाहिँ खास गरेर यही नै हो। र अर्को भनेको चाहिँ यो सँगसँगै यही विषयमा सिफारिस गर्नका लागि र परामर्श प्रदान गर्नका लागि, अर्थात् न्यायिक विषयसँग सम्बन्धित अन्य विषयहरूमा परामर्श प्रदान गर्नका लागि पनि यसको चाहिँ के छ त भन्दा कार्य रहेको छ। र यसको अवधि अर्थात् यसको कार्यकाल भनौँ, न्याय परिषदको कार्यकाल चाहिँ 4 वर्षको हुन्छ है। न्याय परिषदको कार्यकाल कति वर्षको हुन्छ भनेपछि कार्यकाल चाहिँ 4 वर्षको हुन्छ। न्याय परिषदको कार्यकाल 4 वर्षको हुन्छ र त्यस पछाडि यो न्याय परिषदका जति पनि सदस्यहरू रहेका छन्, यी सदस्यहरूको सेवा तथा सुविधा चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरूको सेवा तथा सुविधा सो सरह हुन सक्ने अर्थात् हुने व्यवस्था रहेको छ। र यी पदाधिकारीलाई पनि मैले अगाडि थुप्रै पटक बताएको चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश, अन्य न्यायाधीशहरू 20 जना न्यायाधीशहरू प्लस यी जुन 5 जना सदस्यहरू छन्, जसमा प्रधान न्यायाधीश त पर्ने भइहाल्यो, बाँकी रहेका अन्य 4 जना सदस्यहरू, यी सदस्यहरूलाई पनि पदबाट हटाउनु पर्यो भने चाहिँ महाभियोगको प्रक्रियाबाट निजहरूले पदबाट हटाउनु पर्ने भन्ने व्यवस्था चाहिँ यो प्रसङ्गमा रहेको छ। र त्यस्तै गरेर यस पछाडि अर्को पनि छ न्याय सेवा आयोग भन्ने, त्यसमा चाहिँ नझुकिनु होला फेरि, त्यही भएर पनि मैले यहाँनिर तपाईँलाई सँगसँगै बताउन चाहे। यहाँ माथि नै म लेख्छु न्याय सेवा आयोग भनेर। न्याय सेवा आयोग, न्याय सेवा आयोग सम्बन्धीको व्यवस्था चाहिँ धारा 154 मा रहेको छ। धारा 154 मा रहेको छ। यो न्याय परिषद व्यापक हो, न्याय सेवा आयोग संकुचित हो। भन्नुको मतलब नेपाल सरकारले कानून बमोजिम न्याय सेवाको जुन राजपत्राङ्कित पदमा नियुक्ति गर्दछ, अर्थात् शाखा अधिकृतबाट माथि नियुक्ति गर्दा उपसचिव, कानून न्याय सेवाको है उपसचिव, सहसचिव र त्यस्तै गरेर यी पदाधिकारीहरूको नियुक्ति गर्दा, अर्थात् न्याय सेवाको राजपत्राङ्कित पदमा चाहिँ नियुक्ति गर्दा, सरुवा बढुवा गर्दा, यहाँनिर फरक दुईटा कसरी छुट्याउनुहोस् भने न्यायाधीशहरू छुट्टै हुन् र त्यस पछाडि यतापट्टि कर्मचारी, अर्थात् जस्तै न्याय सेवामा काम गर्ने कर्मचारीहरू, शाखा अधिकृत अनि त्यस्तै गरेर उपसचिव, सहसचिव, यो क्षेत्रका यसरी कर्मचारीहरूको सम्बन्धी आवश्यक काम गर्नको भन्नुको मतलब नियुक्ति गर्ने, सरुवा बढुवा लगायतका कामहरू गर्दा, अर्थात् निजहरू चाहिँ पदमा बहाल रहेको कुनै पनि कर्मचारीलाई चाहिँ विभागीय सजाय गर्दा समेत न्याय सेवा आयोगको सिफारिस बमोजिम गर्ने भन्ने व्यवस्था रहेको छ। एउटा आयोग रहने यो उसको लागि, प्रयोजनका लागि। तर संघीय सरकारी सेवामा बहाल नरहेका व्यक्तिलाई चाहिँ संघीय न्याय सेवाको राजपत्राङ्कित पदमा यदि नयाँ भर्नाद्वारा स्थायी नियुक्ति गर्नु परेको अवस्था छ भने चाहिँ त्यस्तो अवस्थामा संघीय न्याय सेवाको राजपत्र अनाङ्कित पदबाट, त्यसै गरी सोही सेवाको राजपत्राङ्कित पदमा बढुवा गर्दा, अर्थात् नायब सुब्बाबाट शाखा अधिकृतमा बढुवा गर्दा सरकारले चाहिँ लोक सेवा आयोगबाट चाहिँ आवश्यक सिफारिस बमोजिम गर्नुपर्ने भन्ने व्यवस्था पनि न्याय सेवा आयोगको सन्दर्भमा उल्लेख रहेको छ। र न्याय सेवा आयोगको पनि स्मरण रहोस्, अध्यक्ष चाहिँ प्रधान न्यायाधीश नै हुन्छ। मैले न्याय सेवा आयोगसँग सम्बन्धित अन्य कुराहरू चाहिँ उल्लेख गरिनँ, खालि तपाईँलाई बुझाउन मात्रै यो कुरा बताइरहेको छु। र यसमा पनि सदस्य के हुन्छ भने संघीय कानून तथा न्याय मन्त्री नै सदस्य रहने व्यवस्था छ। अर्को दोस्रोमा प्रधान न्यायाधीश भइहाल्यो, संघीय कानून तथा न्याय मन्त्री सदस्य हुन्छ त्यो न्याय सेवा आयोगको सन्दर्भमा। यो आयोगले चाहिँ कर्मचारीसँग सम्बन्धित काम गर्दछ, स्मरण रहोस्। अनि यो परिषदले चाहिँ न्यायाधीशहरूसँग सम्बन्धित काम गर्दछ, त्यसरी बुझ्नुहोस्। र सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना यसमा पनि सदस्य हुन्छ, एमएसमा भए जस्तै सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश। र त्यस्तै गरेर अर्को चाहिँ त्यो बाहेकका अन्य ठाउँमा चाहिँ घर ङको ठाउँमा चाहिँ के हुन्छ भनेदेखि यो कर्मचारीसँग सम्बन्धित भएको हुनाले लोकसेवा आयोग यसमा प्रत्यक्ष रूपले रहन्छ। लोकसेवा आयोगको अध्यक्ष यसको सदस्य हुन्छ, स्मरण रहोस्, अध्यक्ष हुन्छ लोकसेवा आयोगको। र त्यस्तै गरेर अर्को चाहिँ महान्यायाधिवक्ता पनि यसको सदस्य हुन्छ। न्याय सेवा आयोगमा
महान्यायाधिवक्ता सदस्य हुने व्यवस्था रहेको छ। र मुख्य मुख्य कुराहरू यस अन्तर्गत तपाईले हेर्नुपर्ने कुराहरू यी कुराहरू हुन्। मैले तपाईले भाग 11 मा न्यायपालिकासँग सम्बन्धित परीक्षामा सोधिन सक्ने फर्स्ट पेपरको हिसाबले तपाईले पढ्नुपर्ने महत्त्वपूर्ण कुराहरू बताएँ। अनि त्यस पछाडि अर्को एउटा थोरै बताउँछु, थोरै भन्नाले त्यति लामो छैन। भाग 12 मा महान्यायाधिवक्ता एटर्नी जेनरल भनेको छ, यसको बारेमा बताउँछु र आजको क्लास त्यस पछाडि म टुङ्ग्याउने छु। महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था नेपालको संविधानको भाग कतिमा रहेको छ भन्यो भने चाहिँ यो भाग 12 मा महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था रहेको छ, एटर्नी जेनरल सम्बन्धी। यस अन्तर्गत अन्य खासै छैन, महान्यायाधिवक्ता सम्बन्धीको व्यवस्था र त्यस्तै गरेर अर्को चाहिँ महान्यायाधिवक्ताको काम, कर्तव्य र अधिकार के हुने, अनि वार्षिक प्रतिवेदन कहाँ बुझाउने, त्यस्तै गरेर मुख्य महान्यायाधिवक्ताको व्यवस्था र त्यस्तै सेवा सर्ताको सुविधा लगायतका अन्य कुराहरू चाहिँ यस अन्तर्गत रहेका छन्। मैले यहाँनिर तपाईले भाग 12 भनेर बताएँ। ठ्याक्कै महान्यायाधिवक्ता अर्थात् एटर्नी जेनरल भनेर फेरि धाराभित्र हेर्ने हो भने चाहिँ यो सम्बन्धीको व्यवस्था चाहिँ धारा कतिमा रहेको छ त भन्दा एटर्नी जेनरलको सम्बन्धमा धारा 157 मा महान्यायाधिवक्ता रहने, नेपालमा एकजना महान्यायाधिवक्ता रहने भन्ने कुरा उल्लेख छ। र राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा महान्यायाधिवक्ताको नियुक्त गर्ने व्यवस्था छ। स्मरण रहोस्, नियुक्ति राष्ट्रपतिले गर्छ महान्यायाधिवक्ताको, कसको सिफारिसमा त भन्दा प्रधानमन्त्रीको सिफारिसमा। त्यस्तै गरेर प्रधानमन्त्रीले कार्यकालको सन्दर्भमा स्पष्ट हुनुहोस्, कार्यकालको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले चाहेको अवधिसम्म मात्रै महान्यायाधिवक्ता आफ्नो पदमा बहाल रहन सक्छ। र त्यस्तै गरेर सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य व्यक्ति महान्यायाधिवक्ता पदमा नियुक्तका लागि योग्य हुने व्यवस्था रहेको छ। योग्यताको हिसाबले हेर्ने भने सर्वोच्च अदालतका न्यायाधीश जो नियुक्ति हुनका लागि योग्य छ, नि चाहिँ महान्यायाधिवक्ताको पदमा नियुक्ति हुनका लागि योग्य हुने व्यवस्था रहेको छ। र राजीनामा दिँदा पद रिक्तताको सन्दर्भमा राजीनामा दिँदा महान्यायाधिवक्ताले राष्ट्रपति समक्ष राजीनामा दिनुपर्ने भन्ने व्यवस्था रहेको छ। साथसाथै चाहिँ निजलाई चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट पदमुक्त गरिएमा पनि पद रिक्त हुने व्यवस्था रहेको छ महान्यायाधिवक्ताको पद रिक्तताको सन्दर्भमा। र अर्को अन्य धेरै उसमा छैन, यसमा डिटेल्समा खालि यति मात्रै बुझ्नुहोस्, महान्यायाधिवक्ता भनेको नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हो। नेपाल सरकारले कानुनी सल्लाह प्रदान गर्नका लागि महान्यायाधिवक्ताको नियुक्ति गरिएको हुन्छ। संवैधानिक एवं कानुनी विषयहरूमा चाहिँ नेपाल सरकारले तोकेको कुनै पनि या अन्य अधिकारीलाई आवश्यक राय दिनु, सल्लाह सुझाव दिनु र त्यस्तै गरेर यी कुरा चाहिँ महान्यायाधिवक्ताको काम, कर्तव्य र अधिकारको रूपमा रहेको छ। र यसका साथसाथै महान्यायाधिवक्ताले चाहिँ नेपाल सरकारको तर्फबाट दायर गरिएको कुनै पनि मुद्दा फिर्ता लिँदा सल्लाह दिने अर्थात् राय सुझाव दिनुपर्ने भन्ने व्यवस्था रहेको छ। लगायत यसरी आज नेपाल सरकारको एडभाइजरी रूपमा चाहिँ महान्यायाधिवक्ता रहेर निजले काम गर्ने व्यवस्था रहेको छ महान्यायाधिवक्ताको सन्दर्भमा। र प्रतिवेदन अर्थात् महान्यायाधिवक्ताले सम्पादन गरेका काम कारबाहीहरूको व्यवस्था अर्थात् महान्यायाधिवक्ताले प्रत्येक वर्ष चाहिँ संविधान र खास गरेर संघीय कानून बमोजिम आफूले सम्पादन गरेको काम कारबाहीको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने र सबै पेशा प्रतिवेदनहरू चाहिँ राष्ट्रपति मार्फत प्रधानमन्त्रीले चाहिँ संसदमा प्रस्तुत गर्ने व्यवस्था रहेको छ। र त्यसै गरी महान्यायाधिवक्ता यहाँनिर मैले तपाईले संघीय सरकारको बारेमा चर्चा गरेँ, अर्थात् संघीय सरकारको प्रमुख कानुनी सल्लाहकारको रूपमा चाहिँ महान्यायाधिवक्ता रहन्छ भने अब प्रदेशमा पनि सरकार छ। प्रदेशमा चाहिँ महान्यायाधिवक्ताको सन्दर्भमा मुख्य महान्यायाधिवक्ता सम्बन्धीको व्यवस्था मुख्य महान्यायाधिवक्ता सम्बन्धीको व्यवस्था धारा 160 मा रहेको छ। धारा 160 मा रहेको छ। धारा 160 मा मुख्य महान्यायाधिवक्ता रहने भन्ने व्यवस्था महान्यायाधिवक्ताको हातमा नै रहने गरेर प्रदेशमा चाहिँ एकजना मुख्य महान्यायाधिवक्ता रहने व्यवस्था छ। यसो हुँदा 7वटा प्रदेशमा 7 जना मुख्य महान्यायाधिवक्ताहरू रहेका हुन्छन्। मुख्य महान्यायाधिवक्ताको नियुक्ति सम्बन्धित मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखबाट हुन्छ। भन्नुको मतलब
जसरी यहाँ पनि त्यस्तै गरेर राष्ट्रपतिबाट नियुक्त गरिन्छ, त्यसै गरी प्रदेशमा चाहिँ प्रदेश प्रमुखबाट मुख्य महान्यायाधिवक्ताको नियुक्ति गरिने व्यवस्था रहेको छ। त्यसै गरेर मुख्यमन्त्रीले चाहेको बखतमा चाहिँ अर्थात् चाहेको अवधिसम्म मात्रै मुख्य महान्यायाधिवक्ता चाहिँ पदमा बहाल रहन सक्ने, जसरी उसको महान्यायाधिवक्ताको सन्दर्भमा पदमा रहने कार्यकाल लगायतको कुराहरू रहेका छन्, सेम यसमा पनि त्यही नै रहेको छ। र राजीनामा दिँदा चाहिँ मुख्यमन्त्री मार्फत चाहिँ के गर्नु पर्दछ त भन्दा प्रदेश प्रमुख समक्ष मुख्य महान्यायाधिवक्ताले राजीनामा दिनुपर्ने भन्ने व्यवस्था रहेको छ महान्यायाधिवक्ताको सन्दर्भमा। त्यसमा खासै अन्य धेरै कुराहरू छैनन्, यति मात्रै कुरा मैले तपाईँलाई बताएँ। भन्दै आजको लागि चाहिँ अब यो क्लास यही नै टुङ्ग्याउँछु र बाँकी रहेका अन्य कुराहरूको सन्दर्भ चाहिँ म तपाईँलाई भोलिको क्लासमा बताउनेछु। आजको लागि यो क्लास यही सकिन्छ। सहभागिताको लागि तपाईँहरू सबैजनालाई धन्यवाद। बाँकी भाग 14 देखि अन्य भाग कतिसम्म हुन्छ भोलि हामी चर्चा गरौँला र त्यस पछाडि सम्भव भएन भने पर्सिसम्म यो क्लास कन्टिन्यू हुनेछ, अर्थात् पर्सिसम्ममा नेपालको संविधान हामी कम्प्लिट गर्नेछौँ भन्दै फर्स्ट पेपरको हिसाबले यो किसिमको कुराहरू सोधिन्छ। यसरी चाहिँ तपाईँले हेर्नुभयो भने खासै गाह्रो छैन भन्दै आजको लागि यो क्लास यहीँ सकिएको जानकारी गराउँदछु। थ्याङ्क यू, बाइ बाइ।